नमस्ते सबैजनालाई, मेरो नाम कल्पना सत्याल हो। म नेपाली अमेरिकन कम्युनिटी सेन्टरको एकजना भलन्टियर हुँ, बोर्ड अफ ट्रस्टीको मेम्बर हुँ र कम्युनिटी वेलनेस प्रोग्रामको कोअर्डिनेटर हुँ। सर्वप्रथम त म गुरु चैतन्य कृष्णलाई स्वागत गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु हाम्रो निमन्त्रणा स्वीकार गरेर आज यहाँ हामीसँग जोडिनु भएको छ, हामीलाई आध्यात्मको बारेमा ज्ञान दिनको लागि। जुन हामीले कहिलेकाहीँ मात्रै मौका पाउँछौँ त्यस्तो ज्ञान दिनको लागि। अनि त्यसपछि म जुममा उपस्थित हुने सबै महानुभावहरू र फेसबुक लाइभमा उपस्थित हुनुभएका सबै महानुभावहरूलाई एकमुष्ट नमस्कार गर्न चाहे। इने प्लिज र अदर मिडियाहरू, अरू मिडियाहरू जो हुनुहुन्छ हाम्रो प्रत्यक्ष प्रसारण गरिदिनु भएको छ, उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। न्याकका भिजन, मिसन र अब्जेक्टिभ्सहरू छन् अरू संस्था जस्तै। न्याकका उद्देश्यहरू मध्ये हाम्रो न्याक वेलनेस प्रोग्राम पनि एउटा महत्त्वपूर्ण खम्बा हो। हाम्रो न्याक वेलनेस प्रोग्रामको उद्देश्य के हो त भन्दाखेरि, हाम्रो समुदायका सदस्यहरूलाई मानसिक, शारीरिक र आध्यात्मिक स्वास्थ्यको लागि जीवन उपयोगी ज्ञान उपलब्ध गराउने कार्यक्रमहरू सञ्चालन गर्ने हो। त्यसै अन्तर्गत हामीले आज यो वैदिक स्पिरिचुअलिज्म प्रोग्राम अरेन्ज गरेका छौँ, सञ्चालन गर्दैछौँ। म सुरुमा त यो कार्यक्रमको रूपरेखाको बारेमा जानकारी दिन चाहन्छु। आज हाम्रो दधी ढुङ्गानाज्यूले हाम्रो न्याकको भिजन र मिसनको बारेमा प्रकाश पारिदिनुहुनेछ। डाक्टर उप्रति, हाम्रो पिओसी अफ एक्जिक्युटिभ कमिटी, उहाँले चाहिँ हाम्रो न्याकको अपडेट दिनुहुनेछ। राजेन्द्र खनाल गुरुले हाम्रो गुरु चैतन्य कृष्णको बारेमा इन्ट्रोडक्सन दिनुहुनेछ। गुरुले हामीलाई उहाँको अमृत बाणी दिनुहुनेछ र त्यसपछि क्वेसन एन्सर हुनेछ। हजुरको केही क्वेसन छ भने प्लिज कमेन्ट बक्समा राखिदिनु होला, हामीले पक्कै पनि त्यसको एन्सर दिलाउने कोसिस गर्छौँ। अनि अब हाम्रो न्याकको हाम्रो पूर्वीय जीवनशैली वैदिक र बौद्ध दर्शनमा अनुसृत गहन आध्यात्मिक चिन्तनबाट प्रेरित छ। वैदिक र बौद्ध परम्पराको जन्मभूमि हाम्रो नेपालमा दुवै परम्परा एक अर्कासँग गाँसिएर सहिष्णुता को उदाहरण बनेका छन्। त्यसैले ती परम्परा बारे हाम्रो यहाँको समुदाय र हाम्रा अनुज पुस्तालाई सुशिक्षित गर्ने प्रयास स्वरूप यस्ता प्रवचनहरू आयोजना गरिएको हो। यति भन्दै म दधी ढुङ्गानाज्यूलाई हाम्रो न्याकको भिजन र मिसनको बारेमा प्रकाश पारिदिनुहुन अनुरोध गर्दछु। धन्यवाद डाक्टर कल्पना सत्यालज्यू। नमस्कार। संसारभरिबाट विभिन्न इन्डिया प्लिज लगायत विभिन्न सञ्चार माध्यममा हामीलाई हेरेर बसिरहनु भएका दर्शक महानुभावहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र नेपाली अमेरिकन सामुदायिक केन्द्रको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। यहाँहरूलाई थाहै छ, विगत केही समयदेखि हामीले अमेरिकाको वासिङटन डिसी स्थित मनासमा नेपाली अमेरिकन सामुदायिक केन्द्र स्थापनाको लागि काम गर्दै आएका छौँ र यो सामुदायिक केन्द्रले समुदायमा रहेका समुदायवासीहरूका लागि बृहत्तर हितमा काम गर्ने लक्ष्य लिएर अगाडि बढेको छ। यो समुदाय केन्द्रको केही महत्त्वपूर्ण उद्देश्यहरू म यहाँ समक्ष राख्न चाहन्छु। समृद्ध नेपाली संस्कृति, परम्परा र भाषाको प्रवचन र प्रवर्धन गरी नेपाली पहिचानलाई हामी नेपाली अमेरिकनहरू बिच पुस्तौँ पुस्तासम्म जीवित राख्ने र नेपाली समुदायलाई यो संस्था मार्फत एकताको सूत्रमा बाँध्ने परम लक्ष्य लिई नेपाली अमेरिकन सामुदायिक केन्द्रको स्थापना भएको हो। यो लक्ष्य प्राप्तिका लागि सामुदायिक केन्द्रले विभिन्न गतिविधिहरू सञ्चालन गर्ने उद्देश्य लिएको छ, त्यो मध्ये आजको पनि एउटा गतिविधि हो।
पूजा स्थल सहित को सामुदायिक भवन को निर्माण करी परंपरागत चाड़ पर्व तथा सांस्कृतिक रीतिरिवाज संग संबंधित कार्यक्रम संचालन करने योगा ध्यान जुम्बा र शारीरिक तंदुरुस्ती का अन्य कार्यक्रम नियमित रूप में संचालन करने नेपाली अंग्रेजी लगायत का भाषा कक्षा नेपाली गीत संगीत र नृत्य कक्षा को संचालन करने नेपाली साहित्य संबंधी कार्यक्रम संचालन करने र मूर्धन्य साहित्यकार को शालिक स्थापना करने तथा जयंती मनाने आवधिक रूप में विभिन्न संप्रदाय र संस्कृति का गुरुहरूबाट आध्यात्मिक चिंतन र बौद्धिक प्रवचन गराउने तथा सत्संग को आयोजना करने जो आज एउटा हामी गर्दैछौं। निःशुल्क स्वास्थ्य सेवा क्लिनिक संचालन करने समुदाय का सदस्य बीच विभिन्न खेलकूद को आयोजना करने दोस्रो पुस्ताका नेपाली युवाहरूबीच मैत्री सञ्जाल बनाउने र एक अर्कालाई सहयोग गर्ने वातावरण बनाउने पहल गर्ने लगायतका विविध हाम्रो समुदायमा आवश्यक पर्ने विविध कार्यक्रमहरू नेपाली अमेरिकन सामुदायिक केन्द्रले गर्ने लक्ष्य लिएको छ। यदि यहाँहरू पनि नेपाली अमेरिकाको वाशिङटन डिसी स्थित नेपाली अमेरिकन सामुदायिक केन्द्रको सदस्य बन्न चाहनुहुन्छ जोडिन चाहनुहुन्छ अथवा सदस्य नबने पनि हामीहरूसँग मिलेर सहकार्य गर्न चाहनुहुन्छ भने हामीसँग जोडिन सक्नुहुनेछ। यो एउटा सामुदायिक संस्था हो, यसमा कुनै पनि भेदभाव हुने छैन। हामीसँग जोडिन चाहनुहुन्छ भने हाम्रो वेबसाइटमा गएर पनि तपाईहरूले जोडिन सक्नुहुन्छ। हाम्रो वेबसाइट हो www.nepalicenter.org। अगेन www.nepalicenter.org मा भिजिट गरेर हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र हामीसँग जोडिन सक्नुहुन्छ। आउनुहोस्, हामी सहकार्य गरौँ र हामीले एउटा अमेरिकामा हामी नेपालीहरूको हामी अमेरिकामा अमेरिकावासी नेपालीहरूको मात्रै नभएर विश्वमा बस्ने सम्पूर्ण नेपालीहरूको एउटा साझा घर अमेरिकाको वाशिङटन डिसीमा बनाउने अभियानमा यहाँहरू जुट्नुहोस् भन्ने अनुरोध गर्दै मैले यहीँ टुङ्गाएँ र ब्याक टु कल्पना सत्यालज्यू। थ्याङ्क यू दादीजी। अब म डाक्टर उप्रेतीलाई न्याक नेपाली अमेरिकन कम्युनिटी सेन्टरको बारेमा अपडेट दिनुहुनको लागि रिक्वेस्ट गर्छु, अनुरोध गर्दछु। डाक्टर उप्रेती हजुर नमस्कार, धन्यवाद डाक्टर कल्पना सत्याल अनि यो प्रोग्राम हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो न्यानो अभिवादन। र म आज यहाँ न्याकको तर्फबाट न्याकको एक्जिक्युटिभ कमिटीको तर्फबाट हाम्रो गुरु चैतन्य कृष्णजीले चाहिँ आफ्नो समय दिएर यहाँ आउनुभएको उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। न्याकको अपडेट गर्नुपर्दा दादीजीले जुन तरिकाले भन्नुभयो हाम्रो न्याकको उद्देश्यहरू, यो उद्देश्यहरू पुरा गर्नका लागि हामीले स्थापना कालदेखि नै यसमा जुटेर अगाडि कामहरू थालिसकेका छौँ र यसको म पाटा विभिन्न पाटाहरू छन् त्यो पाटाको छोटोमा चर्चा गर्न चाहन्छु। सबैभन्दा पहिला त हामीहरूले यो कल्चरलाई जोगाइराख्ने र स्वास्थ्यलाई पनि हामीहरूले कसरी प्रमोट गर्ने र कसरी मद्दत गर्ने हाम्रो नेपाली दाजुभाइहरूलाई हाम्रो कम्युनिटीमा भन्ने एउटा प्रमुख लक्ष्य नै रहेको छ। त्यो लक्ष्यलाई अहिले हामीहरूको कल्पना डाक्टर कल्पना सत्यालज्यूले लिड गरिरहनु भएको छ, उहाँले लिड गरेर बडो राम्रोसँगले विभिन्न प्रोग्रामहरू हामीहरू लिएर आइरहेका छौँ। त्यसै अन्तर्गत यो जुन वेलनेस प्रोग्राम हो, यो वेलनेस प्रोग्राममा मेडिकल डाक्टरदेखि लिएर योगाका क्लासहरूदेखि लिएर जुम्बाका क्लासहरू भए होइन, त्यसै गर्दै यसरी स्पिरिचुअलिटीका कुराहरू भए, यी सबै कुराहरूलाई समावेश गरेर एउटा प्याकेज प्रोग्राम कम्प्लिट वेलनेस एउटा फिजिकलदेखि लिएर मेन्टल स्पिरिचुअल सबै खालका कुराहरू समावेश गरेर हामीले प्रोग्राम ल्याएका छौँ। अब यसबाट चाहिँ यसलाई प्रयोग गरेर यसलाई हेरिदिएर यसका कुराहरूलाई मनन गरिदिएर चाहिँ लाभान्वित हुनुहुन्छ भन्ने कुरामा हामी आशा गर्दछौँ। र दोस्रो पाटो भनेको फिजिकल हेल्थ सम्बन्धी नै स्पोर्ट्स सम्बन्धी हाम्रो स्पोर्ट्सको कमिटी नै सेपरेट कमिटी छ। यस्तो कोभिडको बिचमा पनि हामीहरूले एउटा फुटबलको म्याच गराउन सफल भयौँ र यसलाई हामीहरू वृहत रूपमा लिएर जाँदैछौँ। देशव्यापी रूपमा अथवा अन्तर्राष्ट्रिय लेभलमा पनि एउटा देशदेखि अर्को देशको पनि फ्रेन्डली म्याचहरू गराउने, त्यसबाट डिसिप्लिनहरूका कुराहरू आउँछन्, युथहरूलाई चाहिँ शारीरिक तन्दुरुस्तीका कुराहरू आउँछन्, ती सबै कुराहरू गरेर हामीहरू चाहिँ सुरु गरिसकेका छौँ। त्यसलाई पनि हामी कन्टिन्युटी दिन्छौँ। हाम्रो कल्चरल कमिटी भनेर फेरि सेपरेट कमिटी, यो वेलनेस प्रोग्रामसँगै यसलाई पिगीब्याक गर्नको लागि कल्चरल कमिटी भन्ने पनि छ। त्यसमा हाम्रो अरुण रूपा खेती दाई उहाँले चाहिँ संयोजन गर्नुभएको छ र विशेष भूमिका सुनिता खत्रीज्यूले गरिरहनुहुन्छ।
उहाँहरूको तत्त्वमा अनि हामीले दसैँ तिहार छठ जस्ता प्रोग्रामहरू पनि गऱ्यौँ लाइभ प्रोग्राम उसमा जुममा आएर र अब यस पछाडि चाहिँ हामी जुन कोभिड सिद्धिसकेपछि पक्कै पनि रियल लाइफमै सबैजनालाई एकैठाउँ भेला पारेर पनि गर्ने प्रोग्रामहरू गरेका छौँ। यसमा राजेन्द्र गुरु लगायत हामी सबैजना मिलेर यो एक वर्षकै क्यालेन्डर बनाएर आउँदैछौँ। त्यसमा सबै जात जाति भाषा भाषी सबैलाई चाहिँ समेट्ने खालको प्रोग्राम बनाएर हाम्रो वर्षभरिको प्रोग्राम हामी निकाल्दैछौँ। त्यो कल्चर प्रोग्राम भयो। हाम्रो दोस्रो पुस्तालाई पनि कसरी समावेश गर्ने भन्ने हाम्रो चिन्ताको विषय रहेको थियो सुरुदेखि नै। त्यसलाई हामीले कन्टिन्युटी दिनको लागि बिना खड्कलामा उहाँको नेतृत्वमा बडो राम्रो चिल्ड्रेन्स प्रोग्रामहरू हामीले चाहिँ अगाडि ल्याएका छौँ। त्यसको अस्ति भर्खरै हामीले जेपर्डी भनेको हाजिरी जवाफ प्रतियोगिता हामीले सिद्ध्यायौँ। त्यसमा चाहिँ बच्चाहरूलाई इन्भल्भ गराएर चाहिँ हाजिरी जवाफ प्रतियोगिता नेपालको अमेरिकाको दुईटै ठाउँको कल्चरहरूको क्वेसनहरू पनि हामीले समावेश गरेको थियो, हिस्ट्रीका कुराहरू समावेश गरेको थियो। त्यसले गर्दाखेरि उनीहरू पनि उत्साहित भएर बच्चाहरूकै लिडरसिपमा हामीहरू त्यो प्रोग्राम सक्सेसफुल्ली चाहिँ लिएर गयौँ। र अब वक्तित्व कला प्रतियोगिता पनि हामीहरू राख्दैछौँ अब आउने दिनमा, त्यो पनि हेरिदिनु होला, आफ्नो केटाकेटीहरूलाई पनि त्यहाँ समावेश गराइदिनु होला। त्यो पनि एउटा ठुलो हाम्रो उपलब्धि हामीले ठानेका छौँ र भविष्यमा यसलाई पनि कन्टिन्युटी गर्छौँ। र अर्को पाटो भनेको फन्ड रेजिङको पाटो। अब हामीले कुनै पनि संस्था चाहिँ स्थापना गर्न अथवा यसलाई कन्टिन्यू गर्न फन्डको आवश्यकता पर्छ। हामीलाई एउटा बिल्डिङ किन्नु थियो, हाम्रो आफ्नै घर बनाउनु थियो, त्यसको लागि 1.7 मिलियनमा हामीले मनासमा एउटा बिल्डिङ किनेका छौँ। 21,000 स्क्वायर फिटको बिल्डिङ छ, एकदमै राम्रो बिल्डिङ छ र त्यसको छेउमा एउटा स्पेस छ 2,000 स्क्वायर फिट जतिको, त्यसमा चाहिँ हामीले पूजा अर्चना गर्ने ठाउँलाई चाहिँ विकास गर्ने लक्ष्य लिएका छौँ। र त्यसको लागि हामीले फन्ड जुटाएर जुन 1.7 मिलियन हो त्यो चाहिँ हामीले क्यास नै पे गरिसकेका हो र त्यति गरेर पनि अहिले हामीसँग 160,000 जति हामीसँग पैसा छ र अरू पनि हामीलाई पैसा उठ्न बाँकी पनि छ। र अहिले म यही माध्यमबाट सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु, यति ठुलो लक्ष्य लिएर सबैलाई समेटेर सबैले अटाउन सक्ने हाम्रो घर जुन हामीले बनाइरहेका छौँ त्यसलाई को चाहिँ मूर्त रूप दिनको लागि तपाईँहरू सबैको सहयोगको खाँचो छ र जति मेम्बर भइसक्नु भएको छ यदि मेम्बरसिप ड्यू बाँकी छ भने त्यो पनि चाहिँ अहिले हामीलाई तिरिदिन सक्नुहुन्छ। December 31 हाम्रो जुन डिस्काउन्ट रेट सुरुमा हामीले चाहिँ पब्लिस गरेको थियौँ त्यो रेट चाहिँ एक्सपायर हुँदैछ र हाम्रो विभिन्न खालका मेम्बरसिपहरू पनि छन् जसमा लाइफ मेम्बर छ एउटा चाहिँ, अर्को चाहिँ ट्रस्टी मेम्बर छ। यो दुईवटा मेम्बरको चाहिँ मेम्बरसिपको ड्यू चाहिँ यो December 31 बुझाइसक्नुपर्नेछ र तपाईँहरूले वेबसाइटमा गएर हुन्छ, जसले ट्रान्सफरबाट आउन सक्छ कसरी हुन्छ त्यो पैसा चाहिँ बुझाइदिनु भयो भने हामीलाई काम गर्न अलिकति सजिलो हुने थियो भन्ने म आशा गर्दछु। फन्डरेजको कुरा गर्दाखेरि हामीले यो संस्थालाई चाहिँ सबै नेपाली दाजुभाइ दिदीबहिनी र अरू संस्थाहरूलाई पनि एउटै साथमा लिएर जाउँ भन्ने उद्देश्यले गरेको हुनाले गर्दाखेरि हाम्रो डाक्टर पुरुष सुवेदी उहाँले पनि लिड गरिरहने भएको छ कि एउटा संस्था र अर्को संस्था कसरी समन्वय गराउने भन्ने कुरामा, र त्यसको आधारमा उहाँले कै नेतृत्वमा अहिले हाम्रो जम्मा 22 संस्थाहरू चाहिँ यो संस्थाका आधिकारिक सदस्य आजीवन सदस्य हुन जानुभएको छ। र यसबाट के बुझिन्छ भने यो संस्था भनेको हामी व्यक्तिहरूको मात्रै नभएर अरू संस्थाहरूको पनि साझा सम्पत्ति हो भन्ने किसिमको चाहिँ एउटा देखिसकेको छ र यसमा ओनरसिप हामी सबैले लिइसकेका छौँ र यसलाई पनि हामी कन्टिन्यू लिएर जान्छौँ। अब बिल्डिङको डेभलपमेन्टको कुरा गर्नुपर्दाखेरि हामी बिल्डिङ किनेदेखि त्यो बिल्डिङलाई हामी फिजिबिलिटी स्टडी गराउनु पर्ने थियो। हामीले $9,000 खर्च गरेर इन्जिनियरिङ हायर गऱ्यौँ। हायर गरेर त्यो बिल्डिङमा के कुराहरू सम्भव छ त, हामीले के बनाउन मिल्छ, कतिको ठुलो रुम बनाउन मिल्छ, सानो बनाउन मिल्छ, अथवा पार्किङ स्पटहरू के छ, हामीले पार्किङ जम्मा टेबुलेसन गरेर कति गाडी राख्न मिल्छ, पानीको एक्सेस कति छ, त्यो पानीको प्रेसर नाप्नुपर्ने थियो हामीले। त्यो पनि इन्जिनियरिङ टिम लगाएर प्रेसर नापेर त्यो पानीले कति बिल्डिङसम्मलाई चाहिँ काम गर्न सक्छौँ भन्ने कुराहरूको त्यो फिजिबिलिटी स्टडी गर्नु थियो अनि काउन्टीसँग पनि समन्वय गर्नुपर्ने थियो। त्यो सबै गर्ने हामीले काम सकिसक्यौँ। त्यो सकेर अहिले हामी सेकेन्ड फेजमा आइसकेका छौँ। अब हामी चाहिँ करिब $1,00,000 बराबरको डिजाइनिङ गर्नको लागि एउटा टिम हामीले बनाएको छ, त्यो अवार्ड गर्न हामी रेडी भएका छौँ। त्यो सायद हामी अब सोमबार हाम्रो मिटिङ छ जोइन्ट कमिटीको, त्यो सकेर मङ्गलबार हामी त्यो अवार्ड गर्छौँ। त्यो भइसकेपछि चाहिँ बिल्डिङको एक त्यो 21,000 स्क्वायर फिटको जुन बिल्डिङ छ त्यसको 3 तलैको कम्प्लिट डिजाइन, त्यसमा हामीहरूको 5-6 मान्छे बराबरको पार्टी गर्न सक्ने किसिमको ठुलो हल रहन्छ,
अथवा सम्मेलनहरू गर्न सक पर भने पनि 500 मान्छेको हुन्छ, अरू 200-300 मान्छेहरू अटाउँदा फेरि अरू पनि सम्मेलन गर्ने खालका त्यस्ताको हलहरू पनि हामी बनाउँछौँ। र हाम्रो उद्देश्य चाहिँ के हो भने त्यो बिल्डिङलाई अपरेसनमा ल्याइसकेपछि 1-1.5 लाख अथवा 2 लाख डलर प्रति वर्ष चाहिँ आमदानी त्यसले गरोस्, जसले गर्दाखेरि चाहिँ यो कम्युनिटी सेन्टर आफै नै सक्षम होस् फाइनेन्सियली भन्ने उद्देश्य भएको कारणले गर्दा हामी त्यो तरिकाले बनाउँदैछौँ। र त्यसको छेउमा रहेको जुन स्पेस छ, अहिले बाँडको स्पेस छ, त्यो स्पेसलाई हामीले चाहिँ पूजा गर्ने ठाउँ 2000 स्क्वायर फिटको अहिले नै बनाउने भन्ने किसिमको डिजाइनमा हामीले समावेश गरेका छौँ। र अहिलेसम्मको अपडेट त्यही हो। र यति भन्दै म धेरै धेरै धन्यवाद दिन चाहन्छु सबै एक्जिक्युटिभ कमिटीका, बोर्ड अफ ट्रस्टीका साथीहरू, सबै मेम्बरहरू जसले चाहिँ दिनरात खटेर एउटा निस्वार्थ भावनाले लागिरहनु भएको छ, मेहनत गरिरहनु भएको छ। यो सबैको कलेक्टिभ एफोर्टको नै यो परिणाम हो आज हामीसँग जे छ, जे हामीले डेभलप गरिरहेका छौँ। हस्त, धन्यवाद। फेरि पनि डाक्टर सत्यालाई यो प्रोग्राम गरिदिनु भएको भनेर मलाई बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू डाक्टर उप्रेति। कति धेरै राम्रो कुराहरू हुँदैछ भन्ने त हामीले सुनिहाल्यौँ। हाम्रो बिल्डिङ भएपछि तिज, दसैँ, तिहार, छठ सबै कल्चरहरूको प्रोग्रामहरू गर्न पाइन्छ। वी आर अल वेटिङ। सो उहाँले भने जस्तै हाम्रो वेबसाइटमा गएर आफ्नो मेम्बरसिपको स्ट्याटस के छ, एसिएचको स्ट्याटस के छ हेरेर गर्नुहोला, पार्टिसिपेट गर्नुहोला। अब म ढिला नगरिकन राजेन्द्र खनाल गुरुलाई, उहाँ हाम्रो एक्जिक्युटिभ कमिटीमा हुनुहुन्छ, उहाँलाई चाहिँ गुरु चैतन्य कृष्णको इन्ट्रोडक्सन दिनको लागि अनुरोध गर्दछु र हामी प्रोग्राम सुरु गर्छौँ। राजेन्द्र, ओम अखण्डम मण्डलाकारम व्याप्तम येन चराचरम तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। आदरणीय यो जुम बक्समा जोडिनुहुने आदरणीय गुरुसहित हाम्रा सम्पूर्ण न्यायका सदस्यहरू हार्दिक नमन गर्न चाहन्छु। साथै यो फेसबुक लाइभ मार्फत विभिन्न मिडियाहरू मार्फत फेसबुकमा जोडिनुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्कार। आदरणीय चैतन्य कृष्ण गुरु, पूर्वीय अध्यात्म दर्शनलाई ज्ञान विज्ञानको माध्यमबाट जनसमक्ष ल्याई नेपाललाई समृद्धिको बाटोतर्फ उन्मुख गराउँदै यस क्षेत्रमा अगाडि बढ्नुहुने उहाँको जुन चैतन्य कृष्ण नाम छ, नाम नै काफी छ, धेरैले उहाँलाई चिन्नुहुन्छ र उहाँ मेरो परम मित्र पनि हुनुहुन्छ। बुवा खोमना तथा आमा पवित्राको कोखबाट नेपालमा जन्मनुभएका उहाँको छोटो परिचय म यहाँ राख्न चाहन्छु। आई वन्ट टु ब्रिफ इन्ट्रोडक्सन विथ मिस्टर चैतन्य कृष्ण। प्रेसिडेन्ट एट कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठान एन्ड श्री कालीगण्डकी गुरुकुलम, रिलिजियस रिसर्चर इन्भल्भ इन ध्यान, योगा, मेडिटेसन, प्रिचिङ, lecture and study and research activities in the field of philosophical and spiritual world based on the Hindu religion. Specific achievements and involvements have made significant contributions to enhance peace and development, delivered a number of training on moral science and humanity to senior police officers, army officers and senior civil servants of Nepal. Reached to over million schools and college students and teachers to educate them about memory, spiritualism, world peace and humanity. Delivered several speeches, over 4 million people directly listened and benefited. Run most popular TV program, Jeevan Darshan, in National TV Kantipur for 3.5 years. Interviewed over 100 times in national and international medias, including TV and radio. Run a number of programs related to spirituality, moral science, and humanity in 3 international TV channels. Organized and delivered spiritual speeches in several mass events to raise funds for social work and development.
raised about 30 million US dollar in the last 5 years in Nepal. Member of more than 24 spiritual national and international organizations. अब म ढिला नगरिकनै वेदमा अध्यात्मलाई कुन रूपमा लिएको छ र अध्यात्मले मानिसमा कस्तो किसिमको प्रभाव पार्छ यस विषयमा हामी आजको प्रवचन सुन्न आतुर छौँ र यो जुम माइक्रोफोन आदरणीय गुरुवर चैतन्य कृष्णज्यूलाई हस्तान्तरण गर्न चाहन्छु हरियो मुखं करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपा तमहं वंदे परमानंद माधवं गुरु गोविंदलाई नमन गर्न चाहन्छु नेपाली अमेरिकन कम्युनिटी सेंटर का हस्तीहरु सद्य अग्रज दाजु दिजुहरुलाई नमन गर्दछु सुन्दर सत्संगको अवसर प्रदान गर्नु भएको छ साधुवाद हृदयदेखि अर्पण गर्छु विगत 20 दिन भन्दा अधिक भइसक्यो नियमित रूपमा प्रवचनका श्रृङ्खलाहरूमा आइरहन्थ्यौँ तर केही शारीरिक स्वास्थ्यका कारण आउन सकेका थिएनौँ आज यो स्वास्थ्य लाभ पछिको पहिलो कार्यक्रम हो यहाँहरू सबैसँग आज जोडिन पाउँदा अत्यन्तै हर्ष लागेको छ आजको यो विषय पनि अत्यन्तै महत्त्वपूर्ण छ गहन छ विषय वैदिक स्पिरिचुअलिज्म वैदिक अध्यात्मवाद हामीले यसलाई पहिला शब्दबाटै केही बुझ्ने प्रयास गर्दा अनुकूल होला वेद शब्दबाट वैदिक शब्द बन्छ संस्कृतमा र स्पिरिचुअल स्पिरिचुअलिटी स्पिरिचुअलिज्म यो अङ्ग्रेजी शब्दले हाम्रो संस्कृत शब्दको अध्यात्म अध्यात्मवाद आध्यात्मिकतालाई सूचित गर्ने गर्दछ हामी संसारका समस्त मानवहरू समस्त प्राणीहरू सबैले एउटै चिज खोजिरहेका छौँ त्यो हामी सबैले खोजिरहेको चिज हो दिव्य आनन्द सुख शान्ति सन्तोष यसलाई जतिवटा विशेषणबाट व्याख्या गरे पनि हामी सबैले खोजिरहेको चिज सुख हो देवकोटाले कवितामा यो कुरालाई व्यक्त गरेका छन् खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ आफू मिटाई अरूलाई दिनु जहाँ छ यो अध्यात्मको वर्णन यो पछिल्लो लाइनले गरेको छ मानवीय स्वभावको वर्णन पहिलो लाइनले गर्यो संसारका सबैले सुख खोज्छन् भनेर त्यो स्वभावको वर्णन हो र आफू मिटाई अरूलाई दिनु जहाँ छ यो पङ्क्तिमा महाकवि लक्ष्मीप्रसाद देवकोटाले अध्यात्मको वर्णन गरेका छन् अध्यात्म आफूलाई मिटाएर अरूलाई सुख दिने आनन्द दिने अरूको प्रसन्नतामा रमाउने एउटा विशिष्ट विधा हो डोन्ट ट्रिट अदर्स एज यु नट लाइक टु बी ट्रिटेड अरूले म प्रति जो व्यवहार गर्दा मलाई मन पर्दैन त्यो व्यवहार मैले अरूप्रति गर्नु हुँदैन यो त तर्कशास्त्रले भन्छ यो हाम्रो लजिकले भन्छ हाम्रो यो ब्रेनले भन्छ तर जब अरूलाई आफू जस्तै सम्झेर जो सुकैसँग हामी नजिकमा छौँ टाढामा छौँ सबैलाई आफू जस्तै सम्झेर यदि आफू समान व्यवहार गरिन्छ भने यो अध्यात्म हो एउटा गहन कुरा यहाँहरूसँग निवेदन गर्न चाहन्छु तर्कले टाढा टाढा लान्छ तर्कले दूरी बढाउँछ तर्कले विभेद गर्छ तर्कले कित्ता काट गर्छ प्रेमले जोड्छ नजिक ल्याउँछ सद्भाव बढाउँछ सौहार्दता बढाउँछ भाइचारा बढाउँछ
सहृदयता बढाउँछ। तर्कले ब्रेनको प्रतिनिधित्व गर्छ तर प्रेमले हृदयको प्रतिनिधित्व गर्छ। हामीसँग दुवै कुराहरू छन्। तर्क पनि आवश्यक छ जीवनमा, तर जहाँ प्रेम चाहिने हो त्यहाँ तर्कको अस्त्रलाई प्रयोग गर्यौँ भने हाम्रा सम्बन्धहरू भताभङ्ग हुन्छन्, हाम्रो शान्ति नष्ट हुन्छ, हामी आफ्नो वास्तविक स्वरूपबाट भाग्छौँ, टाढा जान्छौँ। आफैबाट टाढा गएपछि अनि हामी भट्किन्छौँ। मैले जीवनको एउटा आश्चर्यजनक मन्दिरको दर्शन गरेको थिएँ हरिद्वारमा, सायद विश्वमा त्यस्तो दोस्रो मन्दिर नपाइएला। मन्दिरमा फुलपाती लिएर टिका अक्षता चन्दन पूजा सामग्री लिएर पूजा गर्न जाँदा मन्दिरमा मूर्ति नै थिएन। त्यहाँ मास्त्रीपट्टि देवता अन्तिममा लेखिएको त थियो, त्योभन्दा अगाडि के लेखिएको थियो ख्याल नगरिकन त्यत्तिकै पूजा सामग्री लिएर हामी मन्दिर गएछौँ। आश्चर्यको कुरा, त्यहाँ मन्दिरमा मूर्ति राखिने ठाउँमा ऐना राखिएको थियो र त्यो ऐनाको माथि भटका हुआ देवता भनेर लेखिएको थियो। अनि त्यहाँ गएर हेर्दाखेरि, त्यो मन्दिरमा गएर त्यो मैले खोजेको देवताको दर्शन गर्दै गर्दा मैले आफैलाई देखेँ। माथि लेखिएको थियो भटका हुआ देवता। हुन त हरेक मनुष्यहरू देवता हुन्, ईश्वरका अंश हुन्, तर अज्ञानका कारण उनीहरू लामो समयदेखि भट्किरहेका छन्, दिग्भ्रमित छन्, किं कर्तव्य विमुख छन्। दे डोन्ट नो वाट सुड बी डन, के गर्नुपर्छ के गर्नु पर्दैन यो कुरा उनीहरू जान्दैनन्। त्यही भएर उनीहरू डिसिसिभ पनि छैन। सही समयमा सही पात्रलाई चिन्न सक्नु र सही निर्णय लिन सक्नु यो एउटा आफैमा विशिष्ट क्षमता हो। त्यसैले हामी वैदिक अध्यात्मवादको कुरा गर्दा म थोरै शब्दबाट लिएर यसलाई व्याख्या गर्न चाहन्छु। विश्वमा आजसम्म लाखौँ करोडौँ ग्रन्थहरू साहित्यहरूको रचना भयो। अहिलेसम्म मानवहरूले पढ्न पाएका साहित्यहरू लाखौँको संख्यामा थिए, तर ती समग्र विश्वभरका अनेक विधामा रचना गरिएका कृतिहरूमा सबैभन्दा पुरानो दस्तावेज, सबैभन्दा पुरानो ग्रन्थ, सबैभन्दा प्राचीन ऐतिहासिक ग्रन्थ, प्राचीन ग्रन्थ, सबैभन्दा पुरानो विश्वभरका विद्वानहरूले स्वीकार गरेको ग्रन्थ ऋग्वेद हो। जुन वेद शब्द हामीले बुझ्यौँ भने वैदिक शब्दलाई बुझ्छौँ। वेद शब्द विद धातुबाट बन्छ, भावमा घै प्रत्यय गरेर वेद शब्द बन्छ। विद धातुको अर्थ ज्ञान हुन्छ र ज्ञान शब्दमा अगाडि वि उपसर्ग लगाउँदा विज्ञान हुन्छ। म यहाँहरूलाई निवेदन गर्छु, वेद शब्दको अर्थ नै, शब्दको वास्तविक अर्थ नै विज्ञान हो। र अब यो वेदलाई पढेर कस्ता कस्ता महापुरुषहरूको जीवनमा कस्तो प्रभाव परेछ, कसरी उनीहरू प्रभावित भए भन्ने प्रसङ्गका एक दुईवटा मैले प्रसङ्ग अमेरिकन दार्शनिक इमर्सनले वेदको अध्ययन गरे। जब वेदको अध्ययन गरे, वेदलाई बुझ्नु त्यति सजिलो कुरा होइन, वेदलाई बुझ्नका लागि पनि पहिले धेरै अभ्यास गर्नुपर्छ। त्यसका अनुवादका ग्रन्थहरू लिएर पढ्दा हामीले त्यति सजिलै बुझ्न सक्दैनौँ, जबसम्म हामीले संस्कृतलाई अलि मेहनत गरेर पढ्दैनौँ। इमर्सनले बहुत मेहनतका साथ पढे, अन्तमा उनले एउटा अभिव्यक्ति दिएका छन्। उनले धेरैवटा अभिव्यक्ति दिएका छन्, तीमध्येको एउटा अभिव्यक्ति म यहाँहरूलाई सुनाउँछु अहिले वेदसँग जोडिएको। द वेदास हन्ट मी, इन देम आई हेभ फाउन्ड इटर्नल कम्पेन्सेसन एन्ड अनफेदमेबल पावर अन ब्रोकन पिस। वेदहरूमा मैले, वेदहरूले मलाई घचघचाइरहन्छन्, वेदहरूमा मैले शाश्वत क्षतिपूर्ति प्राप्त गरेको छु, इटर्नल कम्पेन्सेसन प्राप्त गरेको छु, अनफादमेबल पावर र अनब्रोकन पिसलाई अनुभव गरिरहेको छु। यो अभिव्यक्ति
इमर्सनको हो। यहाँहरू यो कार्यक्रमको सञ्चालन गर्ने श्रद्धेय सञ्चालकज्यूहरू अमेरिकामा हुनुहुन्छ। उहाँ अमेरिकाकै एउटा महान दार्शनिक शिक्षाविद हो। उहाँको वचन हो यो। वैदिक शब्दको म व्याख्या गर्दैछु अहिले। वेद अनुकूल भएका कुरालाई, वेद सम्मत कुरालाई, वेदबाट आएका कुरालाई वैदिक भनिन्छ। वेदबाट जन्मिएको या वेदको अनुकूल, वेदको नजिक भएका कुरालाई वैदिक भनिन्छ। र वैदिक अध्यात्मवाद, वैदिक स्पिरिचुअलिज्म भन्नाले वेदमा वर्णन गरिएको या वेदानुकूल अध्यात्मको अध्यात्मवाद भनेर बुझ्नुपर्छ। अध्यात्म भन्ने शब्दलाई हामीले केही बेरमा बुझाउला, अहिले वेदमै हामी छौँ। वेदको बारेमा अरू पनि धेरै व्यक्तिहरूले व्याख्या गरेका छन्। वेदलाई कसैले वैदिक ज्ञानका रूपमा, हिन्दू विजडमका रूपमा प्रतिपादन गरेका छन्। अमेरिकाकै एकजना अर्का वैज्ञानिक हुनुहुन्छ जसलाई द फादर अफ एटोमिक बम भनेर चिनिन्छ, आणविक ऊर्जाका पिता मानिनुहुन्छ। उहाँको नाम हो जुलियस रोबर्ट ओपेनहाइमर। उहाँको इच्छा विपरीत जापानको हिरोसिमा र नागासाकीमा अमेरिकाले दोस्रो विश्वयुद्धमा बम खसालेको थियो, इतिहासले त्यो कुरा सिद्ध गरेको छ। उहाँलाई जेलमा पनि राखियो, उहाँले विरोध पनि गर्नुभयो, त्यो नगर्नुपर्ने काम गरियो भनेर। उहाँले धेरै पटक हाम्रो दर्शनको बारेमा, गीताको महत्त्वको बारेमा, वर्तमान विज्ञानका समग्र उपलब्धिहरू गीताको विलक्षण ज्ञानका अगाडि सबै भयप्रद लाग्छन् भनेर एउटा अभिव्यक्ति दिएका छन् जुलियस रोबर्ट ओपेनहाइमरले एक ठाउँमा। अर्को ठाउँमा उनी भन्छन्, वाट वी सेल फाइन्ड इन मोडर्न फिजिक्स इज एन एक्जाम्प्लिफिकेसन एन्ड एन्करेजमेन्ट एन्ड रिफाइनमेन्ट अफ ओल्ड हिन्दू विजडम। आज भौतिक विज्ञानले जे जति आविष्कार गरेको छ, जे जति खोज गरेको छ, जे जति प्रतिपादन गरेको छ, जे जति सिद्धान्तहरूको प्रणयन गरेको छ, नयाँ नयाँ इनोभेसन र आविष्कारका महान कार्यहरू गरेको छ, ती समग्र कार्यहरू प्राचीन हिन्दू विज्ञानको देन हो। यो अमेरिकाका महान वैज्ञानिक फादर अफ एटोमिक बमले अर्थात् जुलियस रोबर्ट ओपेनहाइमरले भनेको कुरा हो। अब हामी फादर अफ फिजिक्स भनेर कसलाई चिन्छौँ? विज्ञानकै केही हस्तीहरू जसलाई चाहिँ हाम्रो अध्यात्मवादले कति प्रभावित गर्यो र उनीहरूले के अभिव्यक्ति दिएका छन्, यसपछि बल्ल हामी हाम्रो यो के अध्यात्मवाद के रहेछ भन्ने बुझ्नलाई सजिलो हुन्छ। त्यसका लागि म केही परिचय दिँदैछु। फादर अफ फिजिक्स भनेर चिनिने विश्वको महान वैज्ञानिक जसको उत्तरार्ध अमेरिकामै बितेको थियो, जन्म चाहिँ जर्मनीमा भयो, अल्बर्ट आइन्स्टाइन। सानोमा गणितमा उनी कमजोर मानिएका थिए, तर पछि यति अप्रत्याशित रूपमा उनले प्रगति गरे, आश्चर्यजनक रूपमा उनी संसारमै एउटा महान वैज्ञानिकका रूपमा अगाडि आए। शाकाहारी पनि थिए वैज्ञानिक अल्बर्ट आइन्स्टाइन, र उनले हाम्रो वैदिक दर्शनको बारेमा व्याख्या गरेका छन्। यहाँहरूलाई म भन्छु, ऋग्वेद विश्वको पहिलो वेद हो र यसैबाट अरू तिनवटा वेदहरूको विकास भएको छ। यजुर्वेदमा अङ्कहरूको सङ्ख्याहरूको बारेमा वर्णन गरिएको छ। यजुर्वेदका शुक्ल यजुर्वेदका मन्त्रहरू पाठ गर्दा त्यहाँ एकञ्चमी इत्यादि पङ्क्तिहरू मन्त्रहरूद्वारा त्यहाँ सङ्ख्याको प्रतिपादन गरिएको छ। शून्यदेखि समग्र अङ्कहरूको आविष्कार वेदबाटै भएको छ। यद्यपि शून्यको आविष्कार गर्ने देश भारत हो भनेर इन्डियाले त्यसको शून्यको मात्रै श्रेय लिन सफल भएको छ आजको चतुर्विश्वमा, जबकि समग्र अङ्कहरूको आविष्कार नै पूर्वीय जगतको देन हो र हाम्रो वैदिक सनातन संस्कृतिको देन हो। यो कुरा आइन्स्टाइन स्वयंले भन्छन्। उनी के भन्छन्? वी ओ अलट टु हिन्दूज हु टट अस हाउ टु काउन्ट विदाउट विच नो वर्थवाइल साइन्टिफिक डिस्कभरी कुड हेभ बिन मेड। वर्थवाइल साइन्टिफिक डिस्कभरी, जति पनि सार्थक वैज्ञानिक आविष्कारहरू छन् ती त्यो गणित बिना सम्भव छैन। जुन गणित हामीलाई पूर्वीय मनुष्यहरूले सिकाएर त्यो गणित सिकाएको हुनाले हामी उनीहरूप्रति चिर ऋणी छौँ, यो आइन्स्टाइनको अभिव्यक्ति हो। एक ठाउँमा उनले भनेका थिए, आई बिलिभ इन गड हु रिभेल्स हिमसेल्फ इन अर्डरली हार्मनी अफ दिस युनिभर्स, द मोर आई स्टडी साइन्स द मोर आई बिलिभ इन गड, इत्यादि पङ्क्तिद्वारा उनले अध्यात्मको ईश्वरको अस्तित्वको बारेमा अनेक विषयहरू राखेका थिए। अल्बर्ट आइन्स्टाइनलाई फादर अफ फिजिक्स भनिन्छ। अघि म फादर अफ एटोमिक बमको कुरा गरिरहेको थिएँ, अहिले म यहाँहरूलाई फादर अफ क्वान्टम फिजिक्स जसको नाम हो अर्विन श्रोडिङ्गर,
उनी अस्ट्रियन फिजिसिस्ट हुन्, उनलाई क्वांटम फिजिक्सकै पिताका रूपमा सम्मान गरिएको छ, वेब मेकानिक्सको स्टडीबाट उनलाई नोबेल पुरस्कार दिएको थियो र विश्वको एउटा महान वैज्ञानिकका रूपमा अहिले पछिल्लो विज्ञानका सबै चेतना अवधारणाहरूलाई धेरै चुरीमा पुर्याउने काम चाहिँ क्वांटम फिजिक्सको अवधारणाले गरेको छ। क्वांटम सेल्फ क्वांटम कन्सियसनेसको कुरा गर्ने हो भने यो अध्यात्मसँग धेरै नजिक छ, यो सब तरङ्गको जगत हो र हाम्रो शरीरलाई यदि ठोस र तौलमा यदि हेर्ने हो भने निकै कम हुन्छ र यो सबै तरङ्गमय छ भन्ने कुरा पनि यसबाट देखिन्छ। यसका फाउन्डर, क्वांटम फिजिक्सका फाउन्डर अर्विन श्रोडिङ्गरले भनेका थिए, सम ब्लड ट्रान्सफ्युजन फ्रम द इस्ट टु द वेस्ट इज मस्ट टु सेभ वेस्टर्न साइन्स फ्रम स्पिरिचुअल एनिमिया। हाम्रो शरीरमा रगतको कमी भयो भने रक्तालपताका कारण रोग लाग्छ, त्यसलाई एनिमिया भनिन्छ। पश्चिमको विज्ञानलाई पनि एनिमिया लागेको छ र त्यो एनिमियाबाट पश्चिमको विज्ञानलाई बचाउनका लागि पूर्वबाट रक्ताधान गर्नुपर्ने अवस्था भएको छ भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ। र उहाँ एउटा अर्को एउटा विचित्रको व्यक्ति हो, उहाँले वेदान्तको बारेमा कृति लेख्नुभएको छ। आश्चर्य लाग्ला यहाँहरूलाई सुन्दा, विज्ञानमा सबैभन्दा महत्त्वपूर्ण मानिने क्वांटम फिजिक्सकै फाउन्डर मानिने अर्विन श्रोडिङ्गरले हाम्रो पूर्वीय दर्शनमा आधारित वेदान्त दर्शनमा र उपनिषद्को बारेमा उनले धेरै व्याख्या गरेका छन्, उनको धेरै गहन अभिव्यक्तिहरू छन्। अनि सब फाउन्डर मानिने वर्नर हाइजेनबर्ग क्वांटम फिजिक्सकै सब फाउन्डर, उनी फाउन्डर हुन् अर्विन श्रोडिङ्गर, वर्नर हाइजेनबर्ग फेरि सब को फाउन्डर मानिन्छन्। उनले पनि भनेका छन्, आफ्टर द कन्भर्सेसन अफ Eastern philosophy, some of the ideas of quantum physics that had seemed so crazy suddenly made much more sense. ये उनको अभिव्यक्ति हो। इस तो बने संभव छ र भनेर क्वांटम फिजिक्समा नपत्याइएका अवधारणाहरू पूर्वीय दर्शनको अध्ययनपछि बल्ल सार्थक हुन लागेको छ, अहिले यी सब कुराहरू सम्भव छन् भन्ने अनुभूति भएको छ भनेर अभिव्यक्ति दिएका छन्। यो सब हाम्रो पूर्वीय दर्शन वैदिक अध्यात्मवादको प्रभाव हो, विश्वका महानतम हस्तीहरूलाई पनि नतमस्तक बनाएको छ, जुन कुरा अमेरिकामा बस्ने, बेलायतमा बस्ने, अस्ट्रेलियामा बस्ने, अफ्रिका जुनसुकै ठाउँमा विश्वका जति प्रवासी नेपाली हुनुहुन्छ, कम्तीमा पनि नेपाल वैदिक सनातन हिन्दू वैदिक सनातन संस्कृतिको उद्गम भूमि हो, बौद्ध संस्कृतिको उद्गम भूमि हो, किराँत संस्कृतिको उद्गम भूमि हो। जीससले पनि केही समय नेपालमा आएर बसेर शिक्षा प्राप्त गरेको, ज्ञान सिकेको कुरा युरोपियन शोधकर्ता डाक्टर होल्जर क्रिस्टनको शोधले देखाएको छ। यसरी हेर्दा नेपाल सर्वधर्म जननी, समग्र आचार्यहरू र सम्पूर्ण विश्वका महानतम ऋषि महर्षि महापुरुषहरूद्वारा वन्दित देवभूमि हो। नेपाल देव देश हो, देवभूमि हो, मान्छे बस्ने, पशु पक्षीहरू बस्ने, वृक्ष वनस्पतिहरू मात्र रहने देश होइन रहेछ नेपाल, यो त देवताहरू बस्ने देश रहेछ, यो ऋषि महर्षिहरूको देश रहेछ, यो ज्ञान र विज्ञानको भूमि रहेछ। मृत्युलाई जित्ने मार्कण्डेय यही नेपालका थिए। अहिले म जुन ठाउँबाट बोल्दैछु यही ठाउँमा मार्कण्डेय ऋषिले उत्तर वाहिनी क्षेत्र स्याङ्जा जिल्ला र पाल्पा जिल्लाको सीमामा मालुङ्गा र हुगीको सीमामा गण्डकी नदी उत्तरतिर फर्किएर बग्नुहुन्छ र यही पवित्र भूमिमा मैले यहाँहरूलाई यो थोरै दर्शन पनि गराइदिन्छु। यही बेलामा कुन ठाउँबाट बोल्दैछु, यही ठाउँमा साधना गरेर मृत्युलाई जितेका थिए मार्कण्डेय ऋषिले। यस्तो भूमि हो यो, गण्डकी यहाँ उत्तरतिर फर्केर बगेकी छन्। उत्तर वाहिनीको अर्थ हुन्छ संसारका जति पनि प्रश्नहरू छन् ती प्रश्नहरूको उत्तर दिने भूमि। जीवनमा विज्ञानका लागि सबैभन्दा ठुलो चुनौती, विज्ञानका लागि सबैभन्दा ठुलो प्रश्न चिन्ह भनेको मृत्यु हो र मृत्युमाथि विजय प्राप्त गरेर काल जय भनेका महापुरुष मार्कण्डेय ऋषिले साधना गरेको भूमि हो यो। यहाँ अहिले हामीले ज्ञान विज्ञानको केन्द्र स्थापना गर्नका लागि भनेर थोरै शुभारम्भ गरेका छौँ। यहाँ श्रद्धेय आदरणीय विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरूलाई हाम्रो श्रद्धेय कल्पना दिजीलाई मैले थोरै बताएको छु, श्रद्धेय राजेन्द्र गुरु त यो क्षेत्रलाई असाध्यै माया गर्नुहुन्छ र आजको यो कार्यक्रममा बोलाउने मुख्य व्यक्तित्व भूमिका पनि उहाँकै छ। आज श्रद्धेय परशुराम गुरु, प्रेम सुवेदीज्यू अनि राम गेवालीज्यू,
सुनिता सुवेदीज्यू, कार्कीज्यू लगायत यहाँहरू सबैसँग पनि, अनि डक्टर यहाँहरू सबैसँग पनि आज यहाँ प्रत्यक्ष रूपमा जोडिने मौका मिलेको छ। म यहाँहरूलाई धेरै धेरै हृदयदेखि नै यो पवित्र कार्यक्रममा हामी यसरी जोडिन पाएकोमा आभार व्यक्त गर्छु। र ज्ञान र विज्ञान, विज्ञानले मस्तिष्कको र ज्ञानले हृदयको प्रतिनिधित्व गर्छ। अघि मैले भनिसकेँ तर्क र प्रेम यिनीहरू दुइटै आवश्यक कुरा हुन्, तर जहाँ प्रेम चाहिन्छ त्यहाँ तर्कलाई प्रयोग गर्यो भने सम्बन्धहरू भताभङ्ग हुन्छन्, बिग्रिन्छन्। त्यसैले तर्कको हतियारलाई सही ठाउँमा मात्रै प्रयोग गर्नुपर्छ भनेर मैले निवेदन गरेको थिएँ। हाम्रो वैदिक संस्कृतिको प्रभाव सबैतिर ठुलो परेको छ। नेपालका हाम्रा बच्चा बच्चालाई अहिले हामीले विश्वका महापुरुषहरूले भनेका यी अभिव्यक्तिहरू र उनीहरूले गरेको अनुभूति उनीहरूलाई सिकाउनु परेको छ। प्रवासी नेपालीहरूको त अवस्था यस्तो भएको छ कि नेपाली प्रवासीहरू हुनुहुन्छ तर नेपाली भाषाकै अभ्यास कम हुन लागेपछि अहिले नयाँ बच्चाहरू अङ्ग्रेजी त बोल्ने राम्रो, पढ्ने बुझ्ने, तर नेपाली भाषामै राम्रोसँग बोल्न अभिव्यक्ति गर्न नसक्ने, बोल्न नसक्ने, पढ्न नसक्ने अवस्थामा हुन लागेका छन्। यो अत्यन्त चिन्ताको विषय हो। उनीहरूसँग आफ्नो नेपाली भाषालाई पनि जीवन्त राख्दै यसका ज्ञान र विज्ञानका विविध आयामसँग उनीहरूलाई जोड्नका लागि अभिभावकहरूले र त्यहाँका समाजका अग्रणी व्यक्तिहरूले विशेष भूमिका खेल्नु होला भन्ने मेरो यहाँहरूलाई अनुरोध छ। श्रद्धेय आदरणीय महानुभावहरू, यहाँहरूले यी नेप्लिजबाट लगायतका विभिन्न सामाजिक सञ्जालहरूबाट अहिले हामीलाई हेरिरहनु भएको छ, आज यहाँहरू व्यग्र प्रत्यक्षमा पनि हुनुहोला कि वैदिक अध्यात्मवाद के हो। मैले वैदिकको बारेमा थोरै कुरा व्याख्या गरेँ, अब अध्यात्मको म प्रवेशमा आउँछु र अध्यात्मलाई वैदिक ग्रन्थहरूले प्रतिपादन गर्दा कसरी गरेका छन् यो कुरालाई म थोरै प्रतिपादन गर्छु। समयलाई यहाँहरूले मलाई सूचित गरिदिनु होला किनकि मैले शुभारम्भको बेलामा समयलाई मैले नहेरिकन शुभारम्भ गरेको हुनाले मैले यहाँहरूको सङ्केत पाएपछि म त्यसको केही मिनटमै समापन गरेर अर्को चरणमा हामी अगाडि बढ्नका लागि अनुकूल बनाउनेछु। वास्तवमा अध्यात्म शब्दलाई हामीले बुझौँ, यो यति गहन छ। गीतामा अध्यात्म शब्दको परिभाषा दिएको छ 8 अध्यायमा, स्वभावोध्यात्म मुच्यते भनेको छ। यसलाई अझ अलि विस्तृत रूपमा व्याख्या चाहिँ 6 अध्यायको 32 नम्बर श्लोकमा गरिएको छ गीताको। आत्मोपमेन सर्वत्र समं पश्यति अर्जुन, सुखम वा यदि वा दुःखम स योगी परमो मतः। अध्यात्मलाई बुझ्ने हो भने देवकोटाको अघिल्लो पङ्क्ति पनि पर्याप्त छ र अहिले यो गीताको यो श्लोक पनि पर्याप्त छ। आफू मिटाई अरूलाई दिनु जहाँ छ भनेर देवकोटाले जो भनेका थिए। अध्यात्म शब्दलाई बुझौँ, दुईवटा यहाँ एउटा उपसर्ग छ अधि र पछाडि आत्म छ। अधिमा आत्म मिलेर अध्यात्म बनेको छ। संस्कृत भाषामा अधि शब्दको अर्थ हुन्छ नजिक। हामी कसैको शरीरको नजिक भएर नजिक भएको कल्पना गर्छौँ होला। तर्क गर्ने काम त मनले गर्छ, केही तर्कको अनुकूल भयो भने हामी मनको नजिक हुन सक्छौँ होला। वास्तवमा अन्तःकरणमा मन बुद्धि चित्त अहङ्कार छन्। बाह्य शरीरमा ज्ञानेन्द्रिय कर्मेन्द्रिय यी लगायतका यी हामीले देख्न सकिने खालका इन्द्रियहरू पनि बाह्य स्थूल शरीरमै देखिन्छन् र यही स्थूल शरीरभित्र सूक्ष्म शरीरभित्रका 24 विशिष्ट तत्त्वहरूमध्ये केही महत्त्वपूर्ण चिजहरू हामीले अनुभव गर्न सक्छौँ। त्यसबाट पनि अझ भित्र जाने हो भने कारण शरीर छ। त्यो कारण शरीरले जन्म जन्मका वासनाहरूलाई सञ्चित गरेर राखेको छ। ब्याङ्कको मुद्दती खातामा भएको ब्यालेन्स जस्तो अथवा ब्याङ्कको ऋण जस्तो अवस्थामा त्यो हाम्रा संस्कारहरू प्रारब्ध छुट्टिएको हुन्छ यो जीवनलाई भोग्नका लागि, यो जीवनमै भोग्नका लागि, जबकि बाँकी कर्महरू सञ्चित कर्मका रूपमा सञ्चित हुन्छन् र प्रारब्ध यी सबै कुराहरू कारण शरीरमै अवस्थित रहन्छन्। अब हामी आत्माको नजिक पुग्ने विषयलाई अध्यात्म भनिन्छ भन्ने कुरा बुझ्यौँ। अधि आत्म, नियर टु सेल्फ, नियर टु स्पिरिट, नियर टु सोल, हामी आत्माको नजिक पुग्ने विज्ञान, द साइन्स विच हेल्प्स अस
to realize self, to realize soul, that is called a spiritual science. त्यो चाहिँ अध्यात्म विज्ञान हो. वास्तवमा अध्यात्म विज्ञानलाई बुझ्नका लागि हामी आफैलाई बुझ्नुपर्छ. हामी आफैलाई बुझ्यो भने, हामी आफैलाई चिन्यो भने चारैतिर हामी आफै छौँ. किनभने एउटै अस्तित्व छ, त्यो अस्तित्वका हामी अंश हौँ र उसैका अंश सबैतिर छन्. त्यही चेतना सबैमा छ, हामी जस्तै सबै हुन्. त्यसैले कोही पनि आत्मिक भावनाबाट हेर्दा परको कोही छैन. यो कुरा हामीले बुझ्यौँ भने अब आफ्नो घरको बच्चा र पल्लो घरको बच्चा हाम्रो लागि समान हुन्छ. अब हाम्रो लागि एउटा कुनै प्राणी र अर्को प्राणी हाम्रो लागि समान हुन्छ, यहाँसम्म कि मानव र अन्य प्राणी पनि हाम्रो लागि बराबर हुन्छन्. म एउटा सुन्दर प्रसङ्ग यहाँहरूलाई निवेदन गर्छु. एकजना सन्त जङ्गलमा कुटी बनाएर तपस्या गरेर बसिरहेका थिए. राति पानी परेछ, त्यो बाटो हिँड्ने व्यक्तिहरू सहारा माग्दै एकजना एकजना गरेर दुईजना तिनजनासम्म त्यो कुटीमा आइपुगेछन्. अनि त्यो बेलामा पहिलो व्यक्ति आउँदा ढोका खोलिदिए, सानो कुटी थियो, सुतिरहेका थिए सन्त. पानी पर्यो, आश्रय माग्दै आएपछि प्रेमले उहाँले भित्र बस्न दिनुभयो. फेरि अर्को मान्छे आएर ढकढक ढकढक गरे, नकिङ गरे, उनलाई पनि बस्ने ठाउँ दिनुभयो. अब त त्यहाँ सुत्न नमिल्ने भयो, बस्नुपर्ने अवस्था भयो. भित्रको कुटीमा सानो एउटा खाट मात्रै राख्न मिल्ने ठाउँ थियो, ओ त थियो. फेरि अर्को व्यक्ति आए, उनले पनि टकटक टकटक गरे, उनलाई पनि फेरि बस्ने ठाउँ, उहाँहरू आफू पनि अलिक खुम्चिएर बसेर बस्ने ठाउँ दिनुभयो. ओत त सबैलाई चाहियो, आश्रय त सबैलाई चाहियो, सुरक्षा सबैलाई चाहियो. सबै सुरक्षित हुन चाहन्छन्, सबै विश्वस्त हुन चाहन्छन्. त्यत्तिकैमा यही श्रृङ्खलामा एकछिनपछि एउटा गधा आउँछ. उसले पनि आएर आफ्नो टाउकोले ढोकामा बल लगाएर ढोका खोल्ने प्रयास गर्यो. भित्रबाट तिनजना भर्खर भर्खर आएका ती नव आगन्तुक यात्रुहरूले भने, ए यो त गधा रहेछ, यसलाई ढोका नखोलिदिउँ. तर ती सन्तले भने, म बरु बाहिर बसुला, ऊ मेरो घरमा आश्रय खोज्दै आएको छ. पानीमा भिजेर, नितृक्क भिजेर ऊ ओत खोज्दै आएको छ, उसलाई भित्र राखौँ है. त्यो सन्तले त्यो गधालाई पनि भित्र राख्नुभयो. अनि ती तिनजना व्यक्तिहरू आश्चर्यचकित भएर सोध्न लागे सन्तलाई, हजुरले त यी गधा जस्तो प्राणीलाई पनि यस्तो सम्मानसित भित्र राख्नुभयो भनेर भन्छन्. सन्तले भन्छन्, यदि आध्यात्मिक चेतना भएन भने मान्छेले नै मान्छेलाई पशुवत व्यवहार गर्दछ. गाली गर्दा पनि गधा र कुकुर भनेर गाली गर्ने गर्दछन्। यी त वफादार सेवक प्राणी हुन् मानवका लागि, उनीहरूको नाम लिएर गाली गर्ने गर्दछ. आध्यात्मिक चेतना भएन भने, आध्यात्मिक भावना भयो भने, गधा होस्, कुकुर होस् या कुनै पनि प्राणी होस्, कुनै पनि संसारको कुनै पनि ईश्वरको सृष्टिको एउटा सुन्दर रचना होस्, त्यो सबैलाई मानव तुल्य, मित्र तुल्य, परिवारको मेम्बर जस्तै सम्झिएर व्यवहार गर्ने चेतना अध्यात्मले दिन्छ भनेर ती सन्तले भन्नुभएछ. अनि ती तिनजना व्यक्तिहरू जो आश्रय पाइरहेका थिए, उनीहरू पनि नतमस्तक भएर त्यो सन्तलाई प्रणाम गरेछन्। अध्यात्मले हामीलाई यस्तो बनाइदिन्छ, अध्यात्म भनेको आत्माको नजिक, सबैलाई आफ्नो आत्माको नजिक अनुभव गर्नु, अनुभूति गर्नु, अरूले दुःख पाएको देख्दा स्वयं दुःखी हुनु किनकि त्यो आफै दुःखी भएको हो, अरूले सुख पाउँदा आफू सुखी हुनु किनभने त्यो आफै सुखी भएको हो. यति गर्न, यति अनुभव हुन लाग्यो भने हामी आध्यात्मिक भयौँ, हामी स्पिरिचुअल भयौँ. अहिले मान्छेहरूले म चाहिँ धार्मिक होइन, म आध्यात्मिक हुँ भनेर विभिन्न तर्क गर्छन्। तिनीहरूलाई पूर्वीय शास्त्र र विशेष गरी वैदिक ग्रन्थहरूमा धर्म र अध्यात्मलाई ऋषि महर्षिहरूले एउटै अर्थमा प्रयोग गरेका छन्, व्याख्या गरेका छन् भन्ने कुराको ज्ञान छैन. सही अर्थमा कोही व्यक्ति धार्मिक भयो भने सही अर्थमा आध्यात्मिक बन्छ, सही अर्थमा आध्यात्मिक भयो भने सही अर्थमा ऊ व्यक्ति धार्मिक बन्छ. धर्म भनेको कुनै सम्प्रदाय होइन, धर्म भनेको एउटा कुनै पन्थ परम्परा मात्र होइन, समग्र मूल्यहरू, आध्यात्मिक स्पिरिचुअल भ्यालुजहरू समावेश भएको, मानवलाई देवता बनाउने, धरतीलाई स्वर्ग बनाउने एउटा अनुपम विज्ञान हो.
अनुपम चेतनाको विशिष्ट अवस्था हो। त्यसैले वैदिक अध्यात्मवादलाई बुझ्नका लागि म केही वेदका मन्त्रहरू पनि यहाँहरूलाई ऋचाहरू सुनाउँछु। यजुर्वेदको एउटा मन्त्रले भन्छ, मित्रस्य मा चक्षुषा सर्वाणि भूतानि समीक्षन्ताम्। मित्रस्य चक्षुषा सर्वाणि भूतानि समीक्षे, मित्रस्याहं चक्षुषा सर्वाणि भूतानि समीक्षे, मित्रस्याहं चक्षुषा सर्वाणि भूता, मित्रस्याहं चक्षु, मित्रस्य चक्षुषा समीक्षामहे। यो ऋग्वेदको मन्त्र हो। यो मन्त्रले भन्छ, म संसारभरका समस्त सर्वाणि भूतानि, मानव भनिएन, सर्वे मानवाः भनिएन, सर्वान मानवान भनिएन, सर्वाणि भूतानि भनियो, सम्पूर्ण प्राणीहरूलाई मित्र सम्झेर व्यवहार गरौँ। वेदको मन्त्रमा प्रार्थना गरिएको छ, म संसारका समस्त प्राणीहरूप्रति मित्र भाव राखेर व्यवहार गर्न सकौँ, व्यवहार गरौँ, अनि समस्त प्राणीहरूले पनि मलाई मित्र सम्झेर व्यवहार गरौँ। हामी परस्परमा विश्वमा जब कोही पनि अमित्र रहँदैन, कोही पनि शत्रु रहँदैन, अनि बल्ल व्यक्ति विश्वामित्र बन्छ। यो हामीलाई वेदले सिकाउँछ, वेदकै उपनिषद्कै मन्त्र हो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। सबै सुखी रहौँ, सबै निरोगी रहौँ, सबैले राम्रो देखुन्। सबैले राम्रो देखुन्, मा कश्चित् दुःख भाग भवे। सबैभन्दा महत्त्वपूर्ण वाक्य त यो छ अन्तिमको। मेरो जीवनमा एउटा बडा अद्भुत घटना घटेको थियो। पर्वतको एउटा कुनै कार्यक्रममा म थिएँ। एकजना त्यहाँको समाजले पागल भनेको व्यक्ति हामी बसेको घरमा आश्रय माग्न आएका थिए। हामीले उहाँलाई बस्न दिएका थियौँ बडा प्रेमले। अनि बिहान मभन्दा पहिल्यै उठ्नुभएछ, म 4 बजीतिर उठेको थिएँ, उहाँ त 3, 3:30 बजीतिर उठ्नुभएछ। उहाँले आफ्नो नित्य कर्म सक्नुभएछ र बसेर प्रार्थना गर्दै हुनुहुन्थ्यो। बोली अलि लाटो लाटो थियो, तोत्ली तोत्ली बोली थियो, समाजले अरूले उनलाई पागल भन्थे। तर त्यो मान्छे 4 बजी म उठ्दाखेरि त प्रार्थना मुद्रामा थिए, हात जोडेर ईश्वरसँग प्रार्थना गरिरहेका थिए, जबकि उनलाई समाजले पागल भन्थ्यो, मनस्थिति ठिक नभएको व्यक्ति भन्थ्यो। त्यो व्यक्ति 4 बजी उठेर प्रार्थना गरेको देखेँ, मैले अनुभव गरेँ। उनले भन्दै थिए, उनको बोली अलि प्रष्ट थिएन, अल्वे भवन्तु थुकिनः, यही मन्त्र भन्दै थिए। एउटा चेतना पूर्ण विकसित नभएको या अलिकति बिग्रिएको व्यक्तिले पनि हाम्रो संस्कृति कति महान रहेछ, कति धन्य रहेछौँ हामी, कस्तो धरतीमा जन्मिएका रहेछौँ, कस्तो वैभवशाली ज्ञान र विज्ञानको अद्वितीय धरतीमा हामीले आफ्नो मातृभूमि भन्ने गर्व गर्ने वातावरण पाएछौँ। मलाई त्यो दिन अनुभव भयो, एउटा समाजले निम्न चेतनाको व्यक्ति हो भनेर भनेको व्यक्ति पनि बिहान उठेर हे ईश्वर कसैलाई कुनै कष्ट नहोस्, हे परमात्मा कसैलाई कुनै दुःख नहोस्, हे ईश्वर सबै सुखी रहन्, हे ईश्वर सबै निरोगी हुन्, हे ईश्वर सबैले राम्रो देखुन् भनेर प्रार्थना गरिरहेको देखेँ मैले। मेरो आँखामा आँसु आयो, म भावुक भएँ यो घटनाले। यो अध्यात्म हो, यसको एउटा प्रकाश, एउटा किरणले पनि मान्छेलाई यस्तो चेतनाको बनाउँछ, यो भावको बनाउँछ। कस्तो होला यो अध्यात्म। त्यसैले गीताको 6 अध्यायको 32 नम्बर श्लोक हेरौँ। आत्मौपमेन सर्वत्र समं पश्यति योऽर्जुन, सुखं वा यदि वा दुःखं स योगी परमो मतः। अर्थात् आत्माको उपमाले आफू जस्तै सम्झिएर सबैलाई सुखमा होस् या दुःखमा होस्, जसले समान आफू समान व्यवहार गर्छ, आफूलाई गरे जस्तै व्यवहार गर्दछ, त्यो व्यक्ति नै परम योगी हो अर्जुन। यो मेरो मत हो। कृष्णले सगर्व भन्दै हुनुहुन्छ भगवान गोविन्दले, त्यो परम योगी हो, यो मेरो मतमा। हामीलाई वैदिक अध्यात्मवादले
संसारभरका जति पनि डुअलिटीहरू छन् जति पनि कन्फ्लिक्टहरू छन् संसारमा जति पनि समस्याहरू छन् स्ट्रेस छ संसारमा जति पनि रोगहरू छन् यिनीहरूको जरैदेखि यिनीहरूलाई सरी समापन गर्ने हो भने हामीले वैदिक अध्यात्मवादलाई बुझ्नुपर्छ नेपालको एउटा महान योगी राष्ट्रगुरु योगी नरेन्द्रनाथले वैदिक साम्यवाद भन्ने पुस्तक लेख्नु भएको छ अहिले त्यो गोरक्ष साम्यवादका रूपमा प्रकाशित छ समय अनुकूल भयो पुस्तक प्राप्त भयो भने पढ्नका लागि यहाँहरूलाई मैले अनुरोध गरेँ अब हामी त्यो चेतनामा जियौँ जुन चेतनाले हामीहरूलाई अभय बनाइदिन्छ निर्भय बनाइदिन्छ यस्मिन् सर्वाणि भूतानि आत्मन्नेवा विजानतः तत्र को मोह क शोकः एकत्वम् अनुपश्यति उपनिषद्हरू भन्छन् वेदले भन्छ जब सबै प्राणीहरूलाई आफू जस्तै आत्मा हो भनेर जानिसकेपछि अब शोक रहँदैन लेमेन्टेसन गर्नु पर्दैन रिपेन्टेन्स गर्दैन रिग्रेट गर्दैन उसले अनि मोह पनि छैन एट्याचमेन्ट पनि छैन ममता केवल जगदीश्वरसँग छ र जगतमा सबैतिर समता छ तुलसी ममता रामसु समता सब संसार रागन रोशन दोष दुख दास भई भवपार त्यसैले आजको यो छोटो समयमा कति धेरै व्याख्या गर्न सकिएला कति धेरै कुराहरू भन्न सकौँला र म यति सङ्केत गर्छु आत्मतत्त्वलाई चिन्ने प्रयास गर्नुहोस् एक दिन यस्तो आउँछ जुन दिन हामी कहाँ जाने हो हामीलाई थाहा नभइकन हामी संसारबाट बिदा हुनुपर्ने हुन्छ एक्लै जानुपर्ने हुन्छ कसैले हामीलाई साथ दिँदैन केही हाम्रो साथमा जाँदैन त्यो बेलासँगै जाने चेतना त्यो बेलासँगै जाने ज्ञान आत्मसाक्षात्कार गरेर ईश्वरको दर्शन गरेर जीवित अवस्थामै परमात्म तत्त्वको साक्षात्कार गरेर जीवनलाई धन्य बनाउने प्रयास गरौँ वेदमा प्रार्थना गरिएको छ पुरुषं तत्त्वं अपावृणौ सत्य धर्माय दृष्टये हे पुरुषं सत्य धर्मको पालना गर्ने मेरो लागि त्यो परम तत्त्वको प्रकाश दर्शन गराइदिनुहोस् त्यसमा लागेको पर्दालाई हटाइदिनुहोस् अपावृणु त्यो तत्त्वलाई अनावृत गरिदिनुहोस् त्यो परम तत्त्वको साक्षात्कार गर्न सकौँ भनेर प्रार्थना गरिएको छ वेदमा त्यसैले हामी सबैले दैनिक प्रार्थना गरौँ त्यो परमेश्वरसँग हे प्रभु हामी हजुरलाई प्रेम गर्न सकौँ सही अर्थमा हजुरले चाहेको जस्तो हाम्रो जीवन बनाउन सकौँ मैले सत्यको साक्षात्कार गरेर हजुरलाई चिनेर जगतका अरबौँ व्यक्तिहरूलाई हजुरको चरणमा प्रीति उत्पन्न गराउन सकौँ हजुरका लागि उपयोगी गराउन सकौँ हजुरका लागि योग्य बनाउन सकौँ बस मलाई जीवन तबसम्म दिनुहोस् जबसम्म हजुरको काम बाँकी छ यो प्रार्थना हामी परमेश्वरसँग गरौँ जीवन रसमय हुनेछ जीवन आनन्दमय हुनेछ संसारका कुनै दुःखले छुन सक्ने छैनन् संसारका समस्त समस्याहरू समाधान हुन्छ जस्तो सुकै परिस्थितिसँग पनि फेस गर्न सक्ने डटेर लड्न सक्ने क्षमताको विकास हुन्छ हामी चेतनाको उत्तुङ्ग शिखरमा पुग्नेछौँ भर्खरै नेपालको प्राविधिक टोलीले आफ्नै प्रविधि आफ्नै टिमले सर्वोच्च शिखर सगरमाथाको उचाइलाई मापन गरेर पहिलेभन्दा थोरै 86 सेन्टिमिटर बढेको मापन गरेर चिनसँग संयुक्त घोषणा कार्यक्रम सम्पन्न भयो अमेरिकाका पत्रपत्रिकाहरूमा पनि आयो कुरा मिडियाहरूमा पनि आयो विश्वका धेरै देशहरूमा यसको चर्चा पनि भयो नेपाल सगरमाथाको देश हो मैले लगाएको यो टोपीले सगरमाथाको प्रतिनिधित्व गर्छ मैले लगाएको यो दौराले
पहाडको प्रतिनिधित्व गर्छ र मैले लगाउने धोतीले तराईको प्रतिनिधित्व गर्छ, हिमाल पहाड र तराईको प्रतिनिधित्व गर्ने वस्त्रलाई मैले मेरो शरीरमा स्थान दिएको छु, जीवनलाई ज्ञान र विज्ञानको दिव्य मूल्यमा समर्पित गर्ने पवित्र सङ्कल्प गरेको छु, मबाट कसैलाई जीवनमा कुनै प्रकारको कष्ट नहोस् भनेर प्रार्थना गर्छु परमेश्वरसँग, म जति सक्छु हे परमात्मा हे परमेश्वर हजुरका लागि उपयोगी हुन सकौँ, कतै पनि अलिकति पनि जीवनको एक एक क्षण पनि सदुपयोग त होस् व्यर्थ नहोस्, सबैलाई सुख दिन सकौँ, सबैलाई ज्ञान चेतना दिन सकौँ भनेर प्रार्थना गर्ने गर्छु। यो ज्ञान विज्ञानको पवित्र अभियानमा हजुरहरू सबै जहाँ हुनुहुन्छ त्यहीँबाट आध्यात्मिक चेतनामा जोडिन सक्नुहुन्छ, जोडिनुभयो भने जहाँबाट जो गुरुको माध्यमबाट जताबाट जोडिनुभयो भने पनि शान्ति मिल्छ, यहाँहरूको जीवन धन्य हुन्छ, सफल हुन्छ। वैदिक अध्यात्मवादले हामीलाई विश्वका समस्त समस्याहरूको समाधान गर्ने व्यवहारिक प्रयोग सिकाएको छ। अब अन्तिममा यहाँहरूले अङ्गुलीमालको कथा सुन्नुभएको होला, श्रावस्तीको तात्कालिक कोशल देश, मगध देश, श्रावस्ती, यी पवित्र भूमिहरूको चर्चा हुन्छ। उनी पहिले ब्राह्मण के अरे एउटा सदाचारी ब्राह्मण थिए, कारणवश उनी अपराधी बनेका थिए, हत्यारा बनेका थिए अङ्गुलीमाल, किनभने मान्छेलाई मारेर उनीहरूको औँलाको माला लगाउने हुनाले उनको नाम अङ्गुलीमाल भएको थियो। त्यो बाटो कोही मान्छे हिँड्न पाउँदैन थिए, उसलाई उनले मारेर माला औँलालाई माला लगाउने गर्थे। गाउँका मान्छेहरू त्राही त्राही थिए, डराएर भयभीत थिए। बुद्ध भिक्षा गर्न जाँदा, भिक्षाटनका लागि जाँदा गाउँका सारा मान्छेहरू अङ्गुलीमालको नाम सुनेर पनि कालिएर ढोका बन्द गरेर भित्र गएको दृश्य देख्न पुग्छन्। गाउँलेले प्रार्थना गरे, हे भन्ते हे तथागत, यो अङ्गुलीमालको सङ्कटबाट हामीलाई मुक्त गरिदिनुहोस्। अहिले कोरोनाको सङ्कट चलिरहेको छ, मैले पनि कोरोनालाई अनुभव गरेँ, बुझ्ने मौका पाएँ। अनि यो कोरोनाको अहिलेको समस्या जस्तै त्यतिखेर चाहिँ एउटा व्यक्तिको डर थियो, अङ्गुलीमालको समस्या थियो त्यहाँ, र बुद्धले उनीहरूलाई त्यो सङ्कटबाट मुक्ति दिने सङ्कल्प गर्नुभयो, मनमा विचार गर्नुभयो। कोही जानै सक्दैन थिए अङ्गुलीमाल भएको ठाउँमा, तर बुद्ध भने मुस्कुराउँदै निडर भएर प्रसन्न चित्त भएर अङ्गुलीमाल बस्ने जङ्गलमा जानुभयो। टाढेबाट मान्छेहरू उनको नाम सुन्न डराउँथे, त्यो बाटो हिँड्दैन थिए, उनकी आमा पनि त्यो बाटो हिँड्न छोडिसकेकी थिइन्। त्यस्तो अवस्थामा एउटा सन्त पुरुष, एउटा बुद्ध पुरुष, एउटा स्वयं बुद्ध नै मुस्कुराएर अत्यन्तै निडर र अभयभावले प्रसन्न मुद्रामा आइरहेको देखेर ऊ टाढैबाट आश्चर्यचकित भयो। ए त्यहीँ अड्यौ, त्यहीँ रोकिनु, अलिकति पनि यताउता नगर, तिमी त्यहीँ स्थिर बन भनेर उसले आदेश गर्यो। तिमीले मलाई चिनेका छैन होला, म अपराधी हत्यारा अङ्गुलीमाल हुँ, म तिम्रो हत्या गर्नेछु र तिम्रो औँला म मालामा जोड्ने छु। त्यहीँ अडिनु, अलिकति पनि यताउता दायाँ बायाँ नगर्नु, नचल्नु, त्यहीँ स्थिर हुनु भनेर अङ्गुलीमालले परैबाट भन्यो। गौतम बुद्धले मुस्कुराएर उसको मुखमा हेरेर भन्नुभयो, बाबु म त धेरै पहिले हो स्थिर भइसके, म स्थिर भएको धेरै समय भइसक्यो, तिमी कहिले स्थिर हुन्छौ? मुस्कुराएर भन्नुभयो बुद्धले। त्यस्ता अपराधीहरूका अगाडि यति शान्त चित्त भएर यसरी उत्तर दिन सक्नु यो अध्यात्म ज्ञानको चेतनाको एउटा विशिष्ट अवस्था हो। बुद्धले उत्तर दिएको सुनेर त्यो मान्छे त कालियो, यस्तो मान्छे मैले पृथ्वीमा आजसम्म देखेको छैन, के हो यो, उसलाई मृत्युको डर छैन, तिमीलाई मसँग डर लाग्दैन, मेरो हातमा भएको तरबार देखेर तिमीलाई डर लाग्दैन, तिमीलाई मृत्युको डर छैन? अनि बुद्धले फेरि मुस्कुराएर भन्नुभयो, एउटा कायर व्यक्तिसँग, एउटा असमर्थ व्यक्तिसँग किन डराउने बाबु, तिमी त कायर हौ, मलाई तिमीसँग किन डराउनु? अनि म कायर, म जे पनि गर्न सक्छु, मसँग सामर्थ्य छ, शक्ति छ, मसँग हतियार छ, मसँग शक्ति छ। बुद्धले भन्नुभयो, बाबु तिमी साँच्चै वीर हो कि होइन म हेर्छु है,
मलाई ऊ त्यो वृक्षका दसवटा पात ल्याइदिन सक्छौ? पातको कुरा गर्छौ, चाह्यो भने म वृक्ष नै ल्याएर दिन सक्छु तिमीलाई। बुद्धले भन्नुभयो वृक्ष पर्दैन मलाई, केवल पाँच दसवटा पात ल्याइदेऊ। उसले गरी एउटा हाँगा भाँचेर ल्याएर दियो, पातहरू दियो। बुद्धले भन्नुभयो तिमीले ल्याउ, ल्याएर दिने काम त गर्यौ, अब यसलाई जहाँबाट ल्याएको हो त्यहाँ ल्याएर जोडिदेऊ, यति भए पुग्छ। अनि उरिसायो, यसलाई कसरी जोड्न सकिन्छ, यसलाई कसरी जोड्न मिल्छ, यो हुन्छ? बुद्धले मुस्कुराएर भन्नुभयो बाबु तिमीले धेरैको शिर काटेका छौ, के तिमीले काटेका ती शिरलाई जोडेर फेरि ती के तिमीले जीवित बनाउन सक्छौ? कि कसैलाई जीवन दान दिन सक्दैनौ भने तिमीलाई उसको हत्या गर्ने अधिकार छ तिमीलाई? तिमी के वीर भयो? जीवन दान दिने व्यक्ति ठुलो हुन्थ्यो, तिमी कसरी ठुलो भयो? तिमी कायर हौ। एउटा अलौकिक ज्ञानको प्रकाशले पुञ्जले उसलाई घचघचाइरहेको थियो, धिक्कारिरहेको थियो, मन गरिरहेको थियो यो बुद्ध पुरुषको, यो महान आत्माको चरण समातेर क्षमा मागौ, अहिलेसम्मका पापहरूको प्रायश्चित गरौँ र साधुताको मार्गमा लागौँ। भित्रबाट एउटा दिव्य प्रकाशले उसलाई घचघच्यायो अनि लम्पसार परेर हे भन्ते हे तथागत, मलाई शरणमा लिनुहोस्, मलाई ज्ञान दिनुहोस् भनेर त्यो अङ्गुलीमाल पनि शरणमा आयो। बुद्धले साधु भनेर उसलाई हातले थपथप्याउँदै उठाउनु भयो, हृदयले लगाउनु भयो, लिएर जानु भयो। यो अध्यात्मवाद, वैदिक अध्यात्मवाद, वेद अनुकूलको अध्यात्मवाद, बुद्धको दर्शनमा वेदलाई प्रमाण नमाने पनि योग दर्शनका पाँच यमहरूलाई बुद्धले शीलका रूपमा, पञ्चशीलका रूपमा व्याख्या गरेका छन्। हेय हेय हेतु हान र हानोपाय, साङ्ख्य दर्शनका यी महानतम सिद्धान्तहरूलाई बुद्धले स्वयं चार आर्य सत्यका रूपमा व्याख्या गरेका छन्। त्यसैले बुद्धको दर्शन वेदको दर्शनको धेरै नजिक छ। मानवतावाद अध्यात्मको कुरा गर्दा बौद्ध दर्शन र हिन्दू दर्शनमा केही पनि धेरै फरक पाइँदैन, एउटै दर्शन हो, विश्लेषण हो। त्यसैले आजको यो प्रवचनको श्रृङ्खलामा अन्तमा म यहाँहरूलाई के भन्छु भने, जतिसुकै जान्नुहोस्, आफूलाई नजान्दासम्म जान्ने कुरा बाँकी रहन्छ। जेसुकै हेर्नुहोस्, जेसुकै देख्नुहोस्, परमात्मा तत्त्वको साक्षात्कार नगरीसम्म यो जीवन निरर्थक हुनेछ। जतिसुकै कमाउनुहोस्, जतिसुकै आर्जन गर्नुहोस्, जतिसुकै धेरै धेरै सङ्कलन गर्नुहोस्, जबसम्म आत्मज्ञान सङ्कलन गर्नुहुन्न, प्राप्त गर्नुहुन्न, तबसम्म ती समग्र कुराहरू व्यर्थ हुनेछन्। भोलि व्यर्थ हुने कुराहरूको पछाडि लागेर त्यतिमा मात्र जिन्दगी बर्बाद नगर्नुहोस्। जीवन निर्वाहका लागि जति आवश्यक पर्छ त्यो गर्नुहोस्, तर जीवनको वास्तविक चेतनाको यात्रामा अहिले नै अगाडि बढ्नुहोस्। यही निवेदनका साथ प्रवचनलाई मैले रोक्न चाहन्छु, बाँकी हामी अन्तर्क्रियामा प्रवेश गर्नेछौँ। केही यहाँबाट उत्तर दिनुपर्ने या हामीलाई ज्ञात विषय भयो भने समाधान गर्ने प्रयास गर्नेछौँ। धन्यवाद। मैले अलिकति थोरै केही राखौँ कल्पनाजी, तपाईँ म्युटमै हुनुहुन्छ। हजुर दाजु, राखिसियो अनि त्यसपछि क्वेशन जिज्ञासा। मैले त्यो क्वेशनकै बारेमा कुरा गर्दैछु। हजुर, गुरुवरका यस्ता अमृतमय वाणीहरू हामीले सुन्न पायौँ। हामी नेपाली अमेरिकन सामुदायिक केन्द्रको माध्यमबाट संसारभरिका मानिसहरूमा विभिन्न मिडियाबाट यसलाई प्रत्यक्ष प्रसारण गरेका छौँ र मैले यहाँ कुरा गरिरहँदा यो हेरिरहँदा पनि दुईवटा डिभाइस दुईतिर राखेर फरक फरक ठाउँबाट हेर्नु भने दर्शकहरूका फरक खालका चाहिँ जिज्ञासा आउन आउँछन् भनेर पनि मैले हेरिरहेको छु। र यो कार्यक्रम असाध्य अद्भुत कार्यक्रम रह्यो र जीवनलाई जिउने, जीवनलाई बाँच्ने, जीवनलाई देख्ने दृष्टिकोणको विकास भयो भन्ने कुराहरू आएका छन्। र एउटा मात्रै कन्फ्युज यहाँ अलिकति के आयो भने, र हामीले
हामी नि भगवान हौ र मूर्ति आफै हौ। हरिद्वारमा गइरहँदाखेरि हामीले देखेको ऐनामा आफूलाई हेरेपछि मात्रै हामी के हौ भन्ने कुराहरू आइरहँदाखेरि के अब भगवान भनेर एउटा मूर्तिलाई पूजा गर्नु उपयोगी छ या मानवलाई पूजा गर्नु उपयोगी छ र हरिद्वारमा जाँदाखेरि ऐनामा देखिँदाखेरिको अवस्थाको सूचनालाई कसरी मानिसको जीवनमा प्रयोग गर्ने भनेर गर्ने गुरुवरलाई त्यो प्रश्नको उत्तर दिनको लागि मैले अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद श्रद्धेय परशुराम गुरुलाई। सुन्दर प्रश्न छ यो। मैले अघि सत्सङ्गको बेलामा भटका हुआ देवता भनेर एउटा देवताको मन्दिर भनेर जाँदा आफ्नै साक्षात्कार गरेको ऐनामा आफ्नै साक्षात्कार गरेको अनुभव मैले यहाँ सेयर गरेको थिएँ। यसैसँग जोडिएर यहाँले गर्नुभएका प्रश्नहरू महत्त्वपूर्ण छन्। हामी ईश्वरका अंश हौँ, समुद्रको अंश हो पानीको थोपा, थोपा समुद्र नै त होइन तर समुद्रमा हुने गुणहरू पानीको थोपामा पनि हुन्छन्। एउटा अणुचित हो एउटा विभूचित हो तर चेतना नै हो दुवै। ईश्वरको अंश ईश्वर अंश जीव अविनाशी चेतन अमल सहज सुखराशी तुलसीदास भन्छन् गीतामा 15 अध्यायमा। ममैव अंशो जीवलोके जीवभूत सनातन मनस स्थान इन्द्रियाणी प्रकृति स्थानी गर्षति भनेर भगवान कृष्ण स्वयंले मेरै सनातन अंश हो भनेर जीवलाई स्वीकार गर्नुभएको छ। त्यसैले हामीले देवताको पूजा वास्तवमा मूर्ति पूजा गर्न आवश्यक छ कि छैन भन्ने विषय पनि आयो। आज संसारभर चोक चोकहरूमा बाटामा मूर्तिहरू स्थापना गर्ने स्ट्याचुहरू बनाएर सम्मान व्यक्त गर्ने चलन चलेका छन्। लियोनार्डो दा भिन्चीले बनाएको एउटा मोनालिसाको एउटा चित्र करोडौँ डलरमा बिक्छ। यसको आफ्नै एउटा महत्त्व छ। हामीले तस्विरमा भएको हाम्रो भगवान्लाई छापिएको भगवान्लाई पनि कसैले यदि दुरुपयोग गर्छ भने हामीले ठुलो अपमान भएको महसुस गर्छौँ। भगवानको मात्र होइन, हाम्रै तस्विरलाई लिएर कसैले पुतला जलायो, तस्विरहरूलाई अपमान गर्यो, कुल्चियो भने पनि हामीले आफ्नो धेरै ठुलो अपमान भएको महसुस गर्छौँ। भने कहीँ हाम्रा तस्विरहरू राखेर कसैले सम्मान व्यक्त गरेको छ भने पनि हामीले आफ्नै ठुलो सम्मान र सत्कार गरेको अनुभव गर्छौँ। यही अवस्था मूर्ति पूजामा पनि हुन्छ। वेदमा मूर्ति पूजाको निषेध गरिएको छैन, विधान गरिएका पनि धेरै प्रमाणहरू छन् र त्यसलाई विभिन्न अब परम्परामा शास्त्रार्थमा फरक फरक तरिकाले व्याख्या गरिए पनि अनेकौँ प्रकारले वेदहरूमा र वैदिक ग्रन्थहरूमा मूर्तिका अनेकौँ प्रसङ्ग र सन्दर्भहरू छन्। अब यस सन्दर्भमा म धेरै जान्न, म यति भन्छु, भगवत प्राप्तिका लागि अत्यन्तै सजिलो साधन मन्दिरको पूजा मूर्ति पूजा हो। रामकृष्ण परमहंसले मूर्ति सेवामा प्रत्यक्ष माताको दर्शन गर्थे र उहाँलाई प्रत्यक्ष भोग लगाउँथे, कुराकानी गर्थे। त्यो चेतनामा हामी पुग्न सक्छौँ मूर्ति पूजा गर्दा गर्दै। तर हामी साधनाबाट पूर्ण वैराग्य सम्पन्न भएनौँ भने त्यहाँसम्म पुग्न सक्दैनौँ। त्यसैले यसका आफ्नै वैदिक मर्यादा महत्त्वहरू छन्। म यति नै भन्न चाहन्छु, हामीले आफूलाई चिन्यौँ भने हामीले पूजा गर्ने देवताहरू पनि हामी जस्तै हुन् भन्ने कुरा हामीले बुझ्छौँ। देवता र मानवहरूको त त्यति धेरै अन्तर छैन, दुवै हामी जस्तै आत्माहरू नै हुन्। हामीहरू पनि आत्मा हुन्, उनीहरू पनि आत्मा हुन् र हामी सबैका देवताका पनि र हाम्रा पनि मूल तत्त्व चाहिँ भगवान हुनुहुन्छ। देवताहरू पनि भगवान होइनन्, हामी पनि भगवान होइनौँ, तर हामी उहाँका अंश हौँ र उहाँको पार्ट एन्ड पार्सल भएको हुनाले उहाँकै जस्तै गुणले सम्पन्न छौँ। यद्यपि उहाँ जस्तै अनन्त नभए पनि सीमित भए पनि हामीमा त्यो विभूचित हामी भएको हुनाले र उहाँ विभूचित र हामी अणुचित भएको हुनाले हामीमा सीमित शक्ति र सामर्थ्य, उहाँमा असीमित सामर्थ्य, ओम्निसियन्ट ओम्निप्रेजेन्ट लगायतका चाहिँ गुणहरू, सर्वज्ञता सर्वव्यापकता, यी सबै गुणहरू भगवान्मा निहित छन्। त्यसैले जब हामीले आफूलाई चिन्छौँ, त्यो चेतना त्यो कन्सियसनेसलाई चिनिसकेपछि हामी परमात्मालाई चिन्न सक्छौँ। कणलाई चिन्नु ब्रह्माण्डलाई चिन्नु हो, पिण्डलाई जान्नु ब्रह्माण्डलाई जान्नु हो। त्यसैले हामीले त्यो चेतनालाई चिन्यौँ भने देवताको पनि आदर हुन्छ, हाम्रो पनि आदर हुन्छ र परमात्माको पनि परमेश्वरको पनि आदर हुन्छ। यो अत्यन्तै समुचित हो। यसलाई सही ढङ्गले प्रयोग गर्न सक्यो भने, विधिपूर्वक गर्न सक्यो भने ठुलो लाभ प्राप्त हुन्छ। यो अत्यन्तै वैदिक छ र वैदिक मात्र होइन वैज्ञानिक पनि छ। धन्यवाद गुरुजी। हजुर,
धेरै धेरै धन्यवाद. मैले त्यस्ता एकदमै मेरो फेसबुकमा मैले तिन चार ठाउँबाट हामीले प्रत्यक्ष प्रसारण गरेको कारणले मैले हेरिरहेको फेसबुकमा त्यस्ता स्पेसिफिक प्रश्नहरू केही पनि देखिनँ. अन्य सुनिताजी केही प्रश्नहरू अथवा तपाईँहरूलाई लागेको देखिएको अथवा पुरुजी रोमजी हामीले समस्तमा सबैको प्रतिनिधित्व गर्ने प्रश्न पनि राख्न सक्छौँ यदि फेसबुकमा कसैले, किनभने अहिलेको समयमा धेरैतिरबाट कार्यक्रम चलेका कारणले पनि धेरै मानिसहरू समेटिएको नसमेटिएको हुन सक्नुहुन्छ. र सुनिताजीलाई मैले केही कुराहरू अगाडि बढाउन तपाईँसँग भएका जिज्ञासाहरू प्रश्नहरू छन् भने जाउँ यसरी अगाडि बढाउँ होला कल्पनाजी कार्यक्रमलाई. हस् हुन्छ अनि जुमभित्र जो जसको क्वेसन छ त्यो पनि सोधौँला. हजुर हजुर फेसबुक सिधेपछि म जाउँ त. ल नमस्कार गुरुजी, म सुनिता खत्री. दिदी सुनिता बहिनीलाई एकचोटि सुनिता सुवेदीलाई ए सरी सरी यहाँ दुईजना सुनिता भएर कन्फ्युज भयो सरी भनेको थिएँ सरी. मलाई त म पनि इमे प्लिज यता डिसी मेट्रो दुईतिर दुई साइड हेरिराखेकी थिएँ. सबैजना खुसी हुनुहुन्थ्यो, अब क्वेसनहरू जिज्ञासाहरू भन्दा पनि हामीप्रति आभार दिनुभएको थियो. अब मलाई पर्सनल्ली आफूलाई त लागेको थियो तर म पुरै कुरामा म यति डिप गहन छु कि अहिले वेदका कुराहरू सुनेर धेरै कुरा सुनेर अब मेरो कुराहरू अब अघि हजुर परशु दाजुले भनेको कुरालाई मलाई एकदम खुसी लाग्यो. त्यो कुराले निकै प्रभावित भएँ. चिन्ता दिदीको क्वेसनहरू रहेछ, अब उहाँको क्वेसनहरू हेरौँ. म चाहिँ हजुरप्रति आभारी आभार व्यक्त गर्न चाहन्छु. हजुर सुनिता खत्रीजी, यहाँहरूलाई हामीले केही जिज्ञासाहरू हो भने एकजना म यसै बिचमा राखिहालेँ. एकजना व्यक्तित्व एक 10 महिनादेखि एउटा यात्राको क्रममा बुद्धत्व प्राप्त गर्न डुलिरहनु भएको छ. न्युयोर्कमा बस्नुहुन्छ, अमेरिकाका 48 मुलुकमा गइसक्नुभयो. अङ्गुलीमाकै उदाहरण उहाँ दिने गर्नुहुन्छ, ठ्याक्कैसँग त्यो कुरो पनि जोडियो. उहाँले चाहिँ म आइडीमा बसेर प्रश्न सोध्न चाहन्छु भन्नुभयो, किनभने निरन्तर यसरी कार्यक्रममा आउनुहुन्थ्यो र उहाँलाई सम्भवतः लाग्छ उहाँले अहिले सुनिरहनु भएको छ. अङ्गुलीमाको अवस्थाको बुद्धलाई चाहिँ हिजो बुद्धत्व प्राप्त गर्न जाँदाखेरिको जब प्राप्त गरिसकेपछि मात्रै मान्छेले चिन्छन् म त्यही यात्रामा म छु भनेर भन्नुभएको. मैले उहाँलाई यति नै सम्बोधन गरेँ. सुनिता खत्रीजी तपाईँका प्रश्न जिज्ञासाहरू राख्नुहोस् न. हजुर नमस्कार, मेरो क्वेसन राख्न दिनुभएकोमा हजुरलाई अनि गुरुदेव हजुर यहाँ पाल्नु भएकोमा म आभार प्रकट गर्दछु. धन्यवाद पनि दिन चाहन्छु. र एउटा अहिले मैले सुरुदेखि बसेर अहिलेसम्म सबै कुरा हजुरको कुरा सुनेर अहिले मैले मेरो एउटा चाहिँ जिज्ञासा के रह्यो भने धर्म अध्यात्म र भौतिकवाद, यो तिनवटा धर्म अध्यात्म र भौतिकवाद कसरी बेग्ला बेग्लै छन् र यसलाई कसरी चाहिँ हामीले बुझ्न सक्छौँ र यसका डेफिनेसनहरू के हुन्, यसलाई एकै रूपमा मुष्ट रूपमा बुझ्न हो भनेर बुझ्न सकिन्छ कि अथवा यसलाई कसरी चाहिँ बुझ्न सकिन्छ हामीले सिम्पल रूपमा हामी जस्तो मान्छेले बुझ्नु पर्दा. धन्यवाद. श्रद्धेय सुनिता दिदीलाई धेरै धेरै धन्यवाद भन्छु म सुन्दर प्रश्नका लागि. रिलिजन र स्पिरिचुअलिटीमा अन्तर छ, किनभने पश्चिममा यसको अभ्यास यसले व्यक्त गर्ने भाव अलग अलग छन्, जबकि पूर्वीय दर्शन र वैदिक ग्रन्थहरूमा अध्यात्म र धर्म चाहिँ एउटै अर्थमा प्रयुक्त छ. म यहाँलाई पूर्व मीमांसाबाट धर्मको परिभाषा सुनाउँछु. वस्तु स्वभाव हो धर्म, वस्तुको स्वभाव धर्म हो. गीताबाट अध्यात्मको परिभाषा मैले अघि सुनाएको थिएँ, स्वभाव हो ध्यात्म बुच्यते. अध्यात्म भनेको स्वभाव हो. स्वभाव भनेको स्व भनेको आफू, आत्म भाव भनेको भावना. सबैमा आत्मभावना आफ्नै भावना राखेर व्यवहार गर्ने विधा चाहिँ धर्म हो, त्यही नै अध्यात्म हो. अब भौतिकवाद, अब वास्तवमा वादलाई अब दुई प्रकारले बुझ्न सक्छौँ, अध्यात्मवाद र भौतिकवाद, जड र चेतन. अब हामीले धर्म र अध्यात्मलाई यी दुवै कुरालाई चाहिँ अध्यात्मवादसँग जोडेर हेरौँ र भौतिकवादलाई ठ्याक्कै त्यसको चाहिँ जड प्रकृतिसँग हामीले जोड्न सक्छौँ र शरीर र आत्मासँग जोडेर पनि हेर्न सक्छौँ. शरीर चाहिँ भौतिक हो, जबकि आत्मा यो शरीरलाई सञ्चालन गर्ने चेतना चाहिँ अध्यात्म हो. त्यसैले यी दुइटै पनि एकअर्काको परिपूरक छन्. शरीर बिना आत्मा मात्रले पनि गतिविधिहरू गरेको या व्यवहार गरेको हामी देख्दैनौँ र आत्मा बिनाको शरीर पनि डेड हुन्छ, त्यसैले त्यसले पनि परिपूरक भएर पूर्ण रूपमा काम गर्दैन. त्यसैले यी दुवै एकअर्काका परिपूरक हुन्
अध्यात्म र धर्म मैले छोटोमा उत्तर दिँदा धर्म र अध्यात्मलाई वैदिक ग्रन्थहरूले एउटै अर्थमा एउटै बृहत्तर मानवीय सम्भावनाको सम्पूर्ण सम्भावनाहरूको द्वारका रूपमा धर्म र अध्यात्मलाई प्रतिपादन गर्छन् र त्यसैको पूरकका रूपमा चाहिँ भौतिकवादलाई स्वीकार गरेका छन्। धन्यवाद। हजुर, मैले फेरि एउटा प्रश्न फेसबुकमै गएँ है। एकजना व्यक्तित्व पदम वाग्लेजीले, गुरुजी आज संसारमा भौतिक विज्ञानले अध्यात्मवादलाई मान्न नसक्नुको मुख्य कारण के होला, र अर्को कुरो चाहिँ नि यो देवता र भगवानमा के फरक छ भनेर दुईवटा जिज्ञासा देखेको छ मैले यहाँ अहिलेसम्ममा, यसलाई एकदमै सर्टकटमा बताइदिनुहोस् न गुरुजी। धेरै धेरै धन्यवाद परशुराम गुरु। देवता र भगवानमा अन्तर के छ भने, भगवान अंशी हो, देवता अंश हुन्। भगवान विभूषित हो, देवता अनुचित हुन्। भगवान सर्वसमर्थ हुनुहुन्छ, देवता अल्पसमर्थ हुन्छन्। धेरै अन्तर छ। देवता भगवानका प्रतिनिधि हुन्, भगवान स्वयं नै हुनुहुन्छ, साक्षात हुनुहुन्छ, अन्तर छ। अनि रह्यो विज्ञानले अध्यात्मलाई किन स्वीकार गर्दैन, मैले अघि विज्ञानका हस्तीहरूको चर्चा गरेको थिएँ, उनीहरूले पनि आधुनिक विज्ञानको पहुँचभन्दा पर अध्यात्मवादलाई स्वीकार गरेर अध्यात्मवादबाट आफू लाभान्वित भएर बेनिफिटेड भएर उनीहरूले गरेको अभिव्यक्ति मैले यहाँ सुनाएको थिएँ केही उदाहरणका लागि। अरू पनि यस्ता सयौँ छन्, धेरै छन्। त्यसैले विज्ञानले स्वीकार किन गर्दैन भन्ने विषय चाहिँ के हो भने, विज्ञानले तर्क तथ्य र प्रमाणमा आधारित कुराहरूलाई मात्रै स्वीकार गर्ने गर्छ विज्ञानले, जबकि अध्यात्म तत्त्व र वास्तवमा ईश्वरीय ज्ञान भनेको यो हाम्रो सेन्सरी अर्गानको यो क्यापासिटी भन्दा पनि परको कुरा हो, हाम्रो इन्द्रियजन्य शक्तिको भन्दा पनि परको कुरा हो। विज्ञानले इन्द्रिय जन्य यो सेन्सरी अर्गानभित्रकै कुराहरूको मात्रै व्याख्या विश्लेषण गर्न सक्छ, जबकि त्योभन्दा परको बियोन्ड अफ सेन्स यो हाम्रो इन्द्रियभन्दा परको अवस्थामा विज्ञानले बुझ्न नसक्ने हुनाले विज्ञानले यसलाई छैन, यस नो हो होइन भन्ने अधिकार राख्दैन। धन्यवाद। हजुर, सम्भवतः हाम्रा फेसबुकका जिज्ञासाहरू सम्बोधन भइसक्यो होला। म यो अभियानमा निरन्तर लागि पर्ने एउटा व्यक्तित्व, यस समाजको एउटा विशिष्ट व्यक्तित्व, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा लामो समयदेखि सम्बद्ध व्यक्तित्व, जो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको संस्थापक अध्यक्ष भोमराज सुवेदीको सुपुत्र पुरुष सुवेदीजीलाई केही जिज्ञासा राख्न म अनुरोध गर्न चाहन्छु। पुरुष सुवेदीजी नेपाली अमेरिकन सामुदायिक केन्द्रको बोर्ड अफ ट्रस्टी सदस्य पनि हुनुहुन्छ र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज बोर्ड अफ ट्रस्टीको उपाध्यक्ष पनि हुनुहुन्छ होला, म गल्ती छैन भने पुरुषजी, मैले गल्ती कहीँ भने भने सच्याएर बुझ्नु होला, र पुरुष सुवेदीजीलाई केही जिज्ञासा राख्न म अनुरोध गर्न चाहन्छु। नमस्कार, धन्यवाद यो अवसरको लागि, र गुरुजीलाई हाम्रो नाकु इन्भाइटेसन स्वीकार गरेर यो कार्यक्रममा यति सारगर्भित कुराहरू हामीले जुन थाहा पाउनुपर्ने र कम्युनिटीले बुझ्नुपर्ने कुराहरू राखिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र हाम्रो नाकु कम्युनिटी वेलनेस प्रोग्रामका टिम मेम्बरहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु, एकदमै मेहनत गरेर चाहिँ यस्ता कार्यक्रमहरू हरेक हप्ता कि हरेक दिन कार्यक्रमहरू नाका कार्यक्रमहरू हुँदै आएका छन्। र अब गुरुलाई चाहिँ नेपालको बारेमा यदि यो चाहिँ देवताहरू पनि बस्ने ऋषि महर्षि र चाहिँ एउटा एउटा स्थल संसारको एउटा स्थल भन्ने कुरो राख्नुभयो, त्यसमा चाहिँ अरू एउटा ठाउँ त यहाँले बताउनै भयो ऋषि महर्षिको, अरू अरू त्यस्ता हामीले जान्नुपर्ने ठाउँहरू जहाँ चाहिँ ऋषि महर्षिहरू भएर र बसेको ठाउँहरू अथवा त्यस्तो भएको ठाउँहरू अरू पनि यहाँलाई केही थाहा छ भने त्यसको जानकारी दिनुहुन्छ कि भन्न चाहे मैले। श्रद्धेय पुरु दाजुलाई पनि धेरै धेरै आभार धन्यवाद भन्छु म सुन्दर प्रश्नका लागि। अहिले म बसिराखेको ठाउँको बारेमा मैले यहाँहरूलाई थोरै परिचय गराएँ। मार्कण्डे ऋषिले साधना गरेर मृत्युलाई जितेको ठाउँ स्याङ्जा जिल्ला, गण्डकी प्रदेश स्याङ्जा जिल्लाको र पाल्पा जिल्लाको रम्बा गाउँपालिका, यसको सीमामा मालुङ्गा र हुगीको बिचको यो पवित्र भूमि मैले अघि स्क्रिन सेयर पनि गरेको थिएँ, मैले यहाँलाई यो दर्शन फेरि पनि एकचोटि गराउँछु। यहाँ हामीले एउटा आधुनिक खालको गुरुकुल जहाँ अङ्ग्रेजी माध्यममा बोर्डिङमा पढायो भने कोर्स पनि, गुरुकुलमा पढायो भने संस्कृत पनि, दुवै मिक्स गरेर नेपालमै पहिलोचोटि यस्तो खालको चाहिँ आधुनिक गुरुकुलको प्रयोग हामीले भर्खरै एक वर्षबाट सुरु गरेका छौँ। करिब 28-30 विद्यार्थीहरूलाई हामीले यहाँ पढाएका छौँ, अहिले 4-5 गुरुहरूले पढाइरहनु भएको छ। हामी अब एउटा हस्पिटलको योजनामा अगाडि बढ्दैछौँ, यही भूमिमा हामीले केही थोरै हामीले जग्गा पनि लिएका छौँ, 40-50 रोपनी जग्गा हामीसँग छ, र
भारत को आस्था चैनल ने यही ठाव आएर यह भूमि बा दिन को चार घंटा को दरले आठ दिनसम विश्वभरी नई ठाव को नेपाल को महिमा प्रत्यक्ष प्रसारण हमें चार वर्ष पहले एउटा कार्यक्रम गरेका थियौं सामान्य ठाउँको परिचय दिए मैले अब सर म अलिकति केही नेपालका केही महत्त्वपूर्ण स्थलहरूको जानकी र जनकको भूमि जनकपुरका रूपमा सुप्रसिद्ध छ त्यो अष्टावक्रको भूमि पनि हो याज्ञवल्क्यको भूमि पनि हो र त्यही नजिकै धनुषामा अब धनुषको भूमि त्यो भगवान रामको यात्रा गर्दाखेरिको त्यो अहिल्याको भूमि पनि त्यहाँ छ पूर्वमा भगवानका गुरु पनि विश्वामित्रको पवित्र भूमि कौशिकी नदीको तटमा छ रामधुनी अद्यापी त्यहाँ छ त्यहाँ पाँच पाण्डवहरूको पवित्र उनीहरूले बसेको महाभारत कालमा बसेको विराट राजा कहाँ बसेको विराट नगर छ किचकको वध गरिएको किचक वध छ कौशिकी र कोकाको सङ्गम चतरा छ बाराह क्षेत्र छ सबै पवित्र क्षेत्रहरू त्यो पूर्वतिर छन् धेरै राम्रा राम्रा क्षेत्रहरू छन् यता चितवनमा आइसक्दाखेरि त्यहाँ गोद्धक धाम छ महाभारत कालमा विराटका गाईहरूलाई हरण गरेर दुर्योधनले ल्याउने क्रममा अर्जुनले आएर लडेर लिएर गएको फर्काएर लिएर गएको चितवनमा छ अहिले वर्तमानमा प्रधानमन्त्रीज्यूले उठाउनु भएको जुन चितवनको अयोध्यापुरी भन्ने प्रसङ्ग छ त्यो पनि त्यही ठाउँसँग जोडिएको छ त्यही ठाउँमा त्यसैको नजिकै र त्यही नगरपालिकाभित्रै सीताको निर्वासित जीवन व्यतीत भएको वाल्मीकि आश्रम छ वाल्मीकि ऋषिको पवित्र भूमि पनि चितवन जिल्लामै छ त्रिवेणीको ठ्याक्कै पारी नवलप्रासीको सरी ठ्याक्कै सामने त्यो पवित्र भूमि छ यता नवलप्रासीतर्फ गजेन्द्र मोक्षधाम छ भागवतका अनुसार होइन वराहपुराण अनुसार चाहिँ गजेन्द्र र ग्राहको मोक्ष भएको पवित्र भूमि भगवान्ले अनुग्रह गरेको पवित्र भूमिका रूपमा त्यो भूमि चिनिन्छ त्यसपछि नवलपरासी भन्ने नाम नै नवलपुर नवल ऋषि र पराशर ऋषिको नामबाट भएको हो वर्तमान विश्वको कालगणना अघि मैले आइन्स्टाइनले पूर्वीय गणितलाई सम्मान गरेर ऋषि महर्षिहरूले दिएको त्यो सङ्ख्या हुन्थेन भने कुनै पनि विज्ञानको आविष्कार आजसम्म हुँदैन थियो भनेर विज्ञानको पिताले नै भौतिक विज्ञानका पिताले नै अभिनन्दन गरेको त्यो वाक्य मैले सुनाएको थिएँ त्यो ऋषि पराशर जसको लघु पाराशरी मध्य पाराशरी बृहत् पाराशरी जस्ता ग्रन्थहरू आज आधुनिक विज्ञानले पनि कालगणनाका लागि वराहमिहिरका ग्रन्थहरू प्रमाणका रूपमा लिएर गर्छ एउटा रमाइलो कुरा साइन्टिफिक रूपमा निश्चित दिनमा हजारौँ वर्ष अगाडि नै प्रेडिक्ट गर्न सकिने चाहे सूर्यग्रहण होस् चाहे चन्द्रग्रहण होस् चाहे सूर्योदयको समय होस् चाहे सूर्यास्तको समय जुनसुकै कुरा पनि एक सेकेन्ड पनि तलमाथि नपरिकन भन्न सक्ने विश्वभरको एउटा मात्रै क्यालेन्डर छ त्यो हाम्रो वैदिक क्यालेन्डर हिन्दू क्यालेन्डर जेसुकी भन्नुहोस् जहिले पनि सूर्यग्रहण चन्द्रग्रहण हुन्छ औँसी र पूर्णिमामा मात्रै हुन्छ जबकि विश्वको कुनै पनि क्यालेन्डरमा यही तारिकमा पर्छ भन्ने आजसम्म संसारको कुनै नियम छैन यति वैज्ञानिक संस्कृति हाम्रो र यसको एउटा मुख्य ऋषि पराशर ऋषि नवलपरासीको हुनुहुन्छ त्यसैसँग जोडिएको रूपन्देही जिल्ला छ रूपा देवीबाट रूपन्देही र रुम्बिनीबाट लुम्बिनी भएको इतिहासले देखाउँछ गौतम बुद्धको भगवान गौतम बुद्धको जन्मभूमि हो त्यसैसँग जोडिएको कपिल वस्तु छ कपिल भगवानको जन्म भएको साङ्ख्य दर्शनका प्रणेताको जन्मभूमि त्यसैसँग यता जोडिएको पाल्पा छ पाल्पा भनेको पालै पालित पालपा विदपुरी पाल्पा धुना पठ्यत इत्यादि भनिन्छ पाल र सेन वंशी राजाहरूको भूमि हो र मान्डव्य ऋषिको भूमि पनि पाल्पा हो अद्यापि दमकडा भन्ने ठाउँमा उहाँको त्यो धेरै वर्ष पुरानो मन्दिर पनि छ र पर मान्डव्य ऋषिलाई चाहिँ सुलीमा चढाएको राजाले दण्डित गरेर चढाएको सोले भन्ने ठाउँ पनि छ त्यहाँ र त्यसैसँग जोडिएको यो स्याङ्जा जिल्ला म जुन स्याङ्जाको छु यो स्याङ्जा जिल्ला पनि आफैमा एउटा पवित्र भूमि हो आमा बाबालाई आफ्नो काँधमा राखेर तीर्थयात्रा गराउने आमा बाबालाई संसार घुमाउने संसारको एउटा त्यस्तो महान सन्तान जन्मिएको भूमि यो स्याङ्जा जिल्ला हो उनकै आमा बाबा उनको मृत्युको बेलामा उनको वियोगमा रुदा उनीहरूको आँसुबाट उनी अन्धाअन्धी रुँदाखेरि अन्धाअन्धीको आँसुबाट चाहिँ अन्धाअन्धी खोला जन्मियो र अन्धा हटेर अन्धाअन्धी खोला अन्धाअन्धी खोलाबाट चाहिँ अन्धा हटेर अन्धी खोला आँधी खोला अन्धी खोला अन्धी खोलाबाट आँधी खोला भयो भन्ने चाहिँ यद्यपि दृष्टिविहीन शब्द प्रयोग गरिन्छ बाहिरबाट आँखाले नदेख्नेहरूलाई अन्धाअन्धी शब्दसँग प्राचीन प्रयोग र त्यसैबाट बनेको आँधी खोलाको नामको व्युत्पत्तिका लागि मैले शब्द प्रयोग गरेँ क्षमा चाहन्छु श्रवण कुमारको भूमि पनि स्याङ्जा हो र म बसिराखेको यो भूमि मार्कण्डेय ऋषिको भूमि र भगवान् राम दुईचोटिसम्म यहाँ आउनुभएको यही वडामा राम नदी छ राम आएर नुहाएपछि राम नदी भएको हो राम नदी पवित्र भूमि छ सिद्ध बाबा हुनुहुन्छ र यही पवित्र भूमिमा यही उत्तरवाहिनी क्षेत्र बालुङ्गामा भगवान् राम दुईचोटि आएर एकचोटि सात दिन एकचोटि तिन महिना बस्नुभएको छ यहाँबाट उहाँ रामघाट जानुभयो चापकोट नदिएर त्यहाँदेखि फेरि पाल्पाको रामपुर जानुभयो जुन रामपुरको वर्णन गण्डकी महात्म्यमा एक अध्याय पुरै वर्णनै छ र त्यहाँको नामै रामले स्वयंले आफैले नाम राख्नुभयो भन्ने कुराको वर्णन गण्डकी महात्म्यमा छ त्यहाँ नेपालको बारेमा धेरै पढ्न चाहनुहुन्छ भने हिमवत खण्ड भन्ने ग्रन्थ पढ्नु होला नेपाल महात्म्य पढ्नु होला गण्डकी महात्म्य पढ्नु होला यी ग्रन्थहरूमाबाट धेरै कुरा बुझिन्छ सँगसँग जोडिएको कास्की
अलिकति स्वास्थ्यले मलाई पनि सहयोग गरेको छैन, तर पनि हजुरहरुको बीचमा भगवत कृपाले जे बोलेको छु। अनि सके हामी अब दुई तीन जना वक्ताहरु हुनुहुन्छ, मैले यसलाई अलिकति थोरै अझै एक दुईटा नामहरु लिन चाहे मैले। कास्की कश्यप ऋषिको भूमि, कश्यप ऋषिको त्यो फेवातालदेखि पारिपट्टि माथि गएपछि कास्की कोट भन्ने छ, त्यो चाहिँ कश्यप ऋषिको भूमि हो। र त्यही कास्कीसँग जोडिएका जिल्लाहरूमा हेर्दाखेरि पर्वत जिल्ला छ। पार्वतीको जन्म भएको कुसुमादेखि माथि पाङ भन्ने ठाउँ हो, र पार्वतीको चाहिँ पुष्पवाटिका भएको कुसुमापुरी भएको चाहिँ, त्यही भएर कुसुमाबाट, कुसुम भनेको पुष्प हो, त्यसबाट कुसुमा भएको छ। तल गुप्तेश्वर र मोदीबेणी छ, बागलुङ त्यो पनि पवित्र जैमिनी ऋषिको चाहिँ भूमि, त्यहाँ जैमिनी घाट पनि छ, नगरपालिकाको नाम पनि जैमिनी छ। त्यसपछि म्याग्दी मेघदा पर्वतमा चाहिँ मेघहरू दिने भएर म्याग्दी भएको छ। अब यता मुस्ताङ इत्यादि त मुक्ति क्षेत्र भनेर धेरै ठुलो महिमाको वर्णन, बराहपुराण आदिमा ठुलो महिमाको वर्णन छ, दामोदर कुण्डको पनि विशिष्ट वर्णन छ। मैले खालि संकेतको रूपमा केही नेपालका पवित्र भूमिहरू, अब म्याग्दीको पनि नाम लिइदिनु भएकोमा धन्यवाद, मेरो जन्म म्याग्दीमा भएको हो। ल अनि अर्को हाम्रो राजेन्द्र गुरी यहाँ हुनुहुन्छ, अर्घखाँची पाणिनी ऋषिको भूमि, पाणिनी ऋषिको भूमि अर्घखाँची, त्यो चाहिँ भर्खरै मात्रै एकजना डाक्टर विष्णुराज आत्रेय गुरुले उहाँले शरीर छोड्नुभयो, उहाँले अध्ययन गरेर पतञ्जलि ऋषिको भूमि पनि नेपाल भएको कुरा बिबिसीमा समेत यो कुरा चाहिँ प्रकाशित भएको थियो, र पाणिनी र पतञ्जलि जस्ता ऋषिहरूको भूमि पनि नेपालमा भएका तथ्यहरू खुलेका छन्। भर्तृहरूले तपस्या गरेको बुटबल नजिकैको सिद्ध बाबा हो, यस्ता धेरै छन्। अहिले यो यही बारेमा व्याख्या गर्यो भने धेरै वर्षसम्म यिनै कुराहरू मात्रै व्याख्या गरेर साध्य हुँदैन, यो अहिले एक घन्टामा के हुन्छ र। धन्यवाद हजुर। म अब एकजना व्यक्तित्वलाई परिचय गराउँदैछु। गुरुवार हामी नेपाली अमेरिकन सामुदायिक केन्द्रले सञ्चालन गरेको यो चाहिँ कार्यक्रममा आज छौँ, र यहाँलाई म एउटा पुस्तक देखाउन चाहन्छु। तपाईँहरूले त्यसलाई देखाउन चाहनुभयो भने यो पुस्तकको कन्सेप्ट अहिले नेपालमा हुन्छ, र यसका लेखन कार्यमा लाग्नु हुने व्यक्तित्व हाम्रो शिव लामी छानेजी हामीलाई हेरेर आशीर्वाद दिइरहनु भएको छ। यसका व्यक्तित्व लेखक रोम गेवालीजी हामीले देखिरहनु भएको छ। अमेरिकामा बसेर पनि यो चारवटा पुस्तकहरू यहाँ छन्। यस पुस्तकबाट हामीले हाम्रा नेपाल बच्चाहरूलाई हाम्रो भाषा, संस्कार र संस्कृति सिकाइरहेका छौँ। स्कुलहरू विभिन्न ठाउँमा चलेका छौँ, र अमेरिकाका धेरै राज्यहरूमा यो पुस्तक पुगेको छ। रोम गेवालीजीलाई दुई मिनटमा आफ्नो धारणा राख्नको लागि मैले हार्दिक अनुरोध गरेँ। मैले धेरै कुराहरू गर्न थालेँ भने समयको हुन्छ, मैले यति नै भने रोमजी। धन्यवाद परशुरामजी, प्रणाम गुरुदेव, अनि सम्पूर्ण साथीहरूलाई नमस्कार। गुरुदेवको यो चाहिँ महत्त्वपूर्ण वाणी सुन्दाखेरि म साह्रै प्रभावित भएँ। म आध्यात्मिक क्षेत्रमा पहिल्यैदेखि लागेको, मेरो परिवारै एकदम आध्यात्मिक भएको र मलाई पनि एकदमै इन्ट्रेस्ट भएकोले लाग्ने, खोज गर्ने, यस विषयमा अरूलाई पनि आफूले जानेको कुराहरू बाँड्ने गर्ने गरेको छु। हजुरको आजको वाणीहरू चाहिँ एकदमै एकदम गुह्य गुह्य कुराहरू चाहिँ पाएको महसुस गरेँ मैले। अनि मलाई एउटा जिज्ञासा के भयो भनेदेखि, यो अहिले चाहिँ छोटो समयमा त हामीले एकदम हजुरले छोटकरीमा मात्रै केही कुराहरू दिन सम्भव भयो, यसलाई चाहिँ अरू थप जानकारी पाउनको लागि अथवा हजुरहरूको यो गण्डकी के प्रतिष्ठान भन्ने यसमा चाहिँ वेबसाइट छ कि त्यहाँबाट कुनै सूचनाहरू पाउन सकिन्छ, अथवा पुस्तकहरू एउटा दुईवटा पुस्तकको नाम अघि भन्नुभयो गुरुदेवले, अरू पुस्तकहरू अध्ययन गर्नको लागि अथवा हामीले चाहिँ कसरी सम्पर्क गर्ने अथवा कहाँ गएर हेर्ने, वेबसाइटमा केही सूचनाहरू छ कि, यसलाई फर्दर जानकारीको लागि के गर्न सकिन्छ होला कन्टिन्यू कनेक्सन हुनको लागि भन्ने चाहिँ मेरो यो जिज्ञासा थियो, मेरो यति नै हो अहिलेलाई। हजुर, श्रद्धेय रोम गेवाली गुरुजीलाई पनि धन्यवाद भन्छु। मैले सामान्य परिचय दिन्छु। अहिले हाम्रो ज्ञान विज्ञान प्रतिष्ठानको वेबसाइट बन्ने क्रममा छ, uttarvahini.org, त्यहाँ कन्टेन्टहरू अपडेट गर्न छ, र केही साहित्यहरू हामीले प्रकाशन गरेका, सम्पादन गरेका, अनुवाद गरेका केही कृतिहरू छन् यहाँबाट प्रकाशित भएका, ती कुराहरू पनि त्यहाँ जोडिनेछन्। र नेपालको सन्दर्भमा मैले अघि भनेका कुराहरू चाहिँ हिमवत खण्ड अहिले विद्यार्थी प्रकाशनबाट प्रकाशित छ, त्यो पुस्तक यहाँहरूले लिन सक्नुहुन्छ। नेपालभरका तीर्थहरूको व्याख्या गरिएको पुस्तक हो त्यो, पहिला राष्ट्रगुरु योगी नरेन्द्रनाथले सम्पादित गर्नुभएको थियो, अहिले चाहिँ डाक्टर बेनीमाधव कालुगुरुले गर्नुभएको छ। गण्डकी महात्म्य चाहिँ नेपाल संस्कृत विश्वविद्यालयबाट प्रकाशित छ। लगायतका कृतिहरू चाहिँ अहिले नेपालको सन्दर्भमा अध्ययन गर्न चाहने व्यक्तिहरूका लागि महत्त्वपूर्ण ग्रन्थहरू छन्। धन्यवाद। अब हामी कार्यक्रमको अन्त्यन्त्यतिर गइसक्यौँ होला। विभिन्न व्यक्तित्वहरूले असाध्यै राम्रो, ऐतिहासिक, उत्कृष्ट कार्यक्रम भयो, यस्तो कार्यक्रमहरू निरन्तर भइरहोस् भनेर हामीलाई शुभेच्छा दिनुभएको छ। र यस नेपाली अमेरिकन सामुदायिक केन्द्रको नेतृत्वदायी भूमिकामा रहनुहुने सम्पूर्ण साथीहरू लाई विशेष विशेष आभार, धन्यवाद दिँदै म डाक्टर मदन उप्रेतीज्यू हजुर यहाँ अहिले
सुन्दै हुनुहुन्छ या हुनुहुन्न त्यसको बारेमा पनि जानकारी भयो भने उहाँले पनि केही कुराहरू यो कार्यक्रमको बारेमा न्याक आयोजन गरिएको कार्यक्रम छ यस्ता कार्यक्रमहरू धेरै भन्दा धेरै कार्यक्रमहरू गरिरहेको छ हाम्रो चाहिँ डाक्टर कल्पना सत्यालजीले अहोरात्र खटेर काम गर्नुभएको छ सुनिता सुवेदीजी त्यसमा निरन्तर लाग्नुभएको छ सुनिता खत्रीजी हुनुहुन्छ रोम गेवालीजी हुनुहुन्छ पुरीजी हुनुहुन्छ हामी पर्दा पछाडि हामी पनि छौँ अगाडि नदेखिए पनि र जोड्ने काममा हामीले सकेसम्म कोसिस गरिरहेका छौँ र म अब डाक्टर मदन उप्रेतीज्यू तपाईँ त्यहाँ सुन्दै हुनुहुन्छ भने सुन्नुहोला र यदि सुन्नुभएको छैन भने कार्यक्रम अन्त्य अन्त्यतिर गएर म बिदा माग्नु अगाडि केही सूचनाहरू भन्दैछु र हामीले अघि डाक्टर बेणी माधव ढकालजीको कुराहरू भयो हाम्रो शिवगोपाल रिसालजीको कुराहरू भयो भोलि एउटा विशेष कार्यक्रम यहाँको 8 बजे हाम्रो प्रमुख अतिथि डाक्टर सरी शिवगोपाल रिसालज्यू रहनु भएको कार्यक्रममा नेपालका एउटा प्रसिद्ध साहित्यकारहरू विद्वानहरू रहँदै हुनुहुन्छ मैले हाम्रो चैतन्य कृष्णज्यूलाई पनि त्यहाँ हार्दिक अनुरोध गर्दै यहाँहरू सबैजनालाई अनुरोध पनि गर्न चाहन्छु र म यति भन्दै अहिलेलाई मैले आफ्ना कुराहरू यहीँ अन्त्य गरेँ र केही गुरुहरूलाई एकै ठाउँमा यहाँ सूर्यप्रसाद उपाध्यायजीलाई सबै नेपालका गुरुहरूलाई एकै ठाउँमा राखेर यस्ता किसिमका कार्यक्रमहरू गर्न पाए हुन्थ्यो भन्ने जिज्ञासा आएको छ मैले यति भन्दै म तपाईँहरूसँग बिदा हुँदै म यो चाहिँ माइक फेरि कल्पना सत्यालजीलाई दिन चाहन्छु कल्पनाजी फेरि पनि नमन गुरुलाई मलाई चाहिँ आनन्द लाग्यो नोट्सहरू पनि लेखेँ अब क्वेसनहरू त धेरै छन् म पक्कै पनि सोध्छु हजुरलाई पछि सबैजना जुममा आउनुभएको र फेसबुक लाइभमा आउनुभएको सबैजनालाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु आभार व्यक्त गर्न चाहन्छु दधी सुवेदीजीको नाम मैले भन्न बिर्सेछु कल्पनाजी दधी ढुङ्गानाजीको मैले बिर्सेछु हाम्रो वेलनेस टिम ठुलो छ अहिले परशुराम दाजु चाहिँ हाम्रो स्पिरिचुअलिटी विङमा हुनुहुन्छ उहाँले धेरै स्पिरिचुअलिटीको बारेमा गर्नुहुन्छ बाँकी हामीले योगा जुम्बा एरोबिक्स आयुर्वेदको कार्यक्रमहरू आयुर्वेदकोमा चाहिँ सुनिता सुवेदीले लिड गर्नुभएको छ हाम्रो जुम्बा र एरोबिक्स होस्टिङ चाहिँ सुनिता खत्रीले गर्नुभएको छ दधी ढुङ्गाना अफकोर्स हाम्रो सबै टेक्नोलोजिकल काम र एडभाइजर पनि जस्तो पनि हुनुहुन्छ पुरुष सुवेदी हाम्रो सबै टेक्नोलोजी काम र मार्केटिङ एडभर्टाइजिङ हामीलाई चाहिँ एक्सपोज गर्ने सबै कामहरू चाहिँ पुरु दाईले गर्नुहुन्छ रोम दाई चाहिँ एकदम इन्ट्रेस्टेड सबै ठाउँमा आउनुहुन्छ हामीलाई सपोर्ट गर्नुहुन्छ अनि त्यसपछि दिदी पनि सरिता दिदी अहिले यहाँ हुनुहुन्न मैले कसलाई छुट्याएँ पर्सु दाजु मैले यसलाई समराइज गरेँ नि त नामहरूमा सुन कल्पनाजी होस्टको रूपमा पछाडि बसेर बिहान 5 बजेदेखि बेलुका 11 बजेसम्म कम्प्युटरमा बसेर पर्दा पछाडिबाट सहयोग गर्ने व्यक्तित्व सबैभन्दा चाबी नै हामीसँग दधी ढुङ्गानाजीसँग छ उहाँले यो प्रविधिको व्यवस्था नगर्ने भने हामीले कार्यक्रम सम्भव गर्ने सम्भव हुँदैन थियो मैले यसरी उहाँलाई सम्बोधन गरेँ त्यस्तै गरी डाक्टर मदन उप्रेतीजीले सारगर्भित विचारहरू दिएर एउटा ठुलो समूहलाई ल्याएर अर्को वर्ष पक्कै पनि हामीले हाम्रै हलमा गुरुलाई ल्याएर यो कार्यक्रम गर्न सकौँला अलिकति मैले ऱ्यापअप गरेँ है कल्पनाजी सपदालाई सपोर्ट गर्दैछु डाक्टर कल्पना सत्याल एउटा त्यस्तो एसेन्सियल जबमा जागिर खाएर पनि यो कार्यक्रम चाहिँ मेरो कार्यक्रम हो र यस्तो गरी चाहिँ आउनुभएको छ एउटा लाइफको युटर्न भएको उहाँ आफै भन्ने गर्नुहुन्छ त्यस्तो व्यक्तित्व हुनुहुन्छ जो सोसाइटीको लागि राजेन्द्र खनालजीले आफ्नो यो एउटा अवसर दिलाउनु भयो र गुरुलाई भेटाइदिनु भयो र मैले 6-7 महिनादेखि चलाइरहेको कार्यक्रममा उहाँलाई निमन्त्रणा गर्न पनि उहाँले धेरै पटक भन्नुभएको थियो सम्भव भएन तर पनि फेसबुकमा हामीले हेरिरहन्थ्यौँ उहाँका कार्यक्रमहरू देखिन्थ्यो त्यस्तै गरी उहाँलाई नि मैले भनिहालेँ पुरुष सुवेदीजीको कुरा भइसक्यो रोम गेवालीजीको बारेमा मैले पुस्तक जस्तो यहाँ नेपाली भाषा लेख्ने नेपाली पुस्तक प्रकाशन गर्नेदेखि लिएर लेखनका कुराहरू भने सुनिता खत्रीजीलाई पनि त्यसै गरी कुरा गरेँ सुनिता सुवेदी बहिनीमा पनि यति धेरै इनर्जी रहेछ त्यो इनर्जीले हामी देखिरहेका छौँ अब त्योभन्दा बाहेक फेसबुकमा हेर्नुहुने समस्त व्यक्तित्वहरू फेसबुकमा हेरेर हामीलाई हेर्नुहुने सबैजना महानुभावहरू सबैजनालाई विशेष धन्यवाद दिँदै मैले कतै छुट्टी हालो कि भनेर कल्पनाजीलाई सहयोग मात्रै गरेँ न अब चाहिँ कल्पनाजीको पालो
पर्सि दाजू धेरै धेरै धन्यवाद हजुरले सबै कुरा क्याप्चर गर्नुभयो अब आशा छ कि गुरु हामीसँग फेरि पनि जोडिनुहुन्छ आज चाहिँ अलिकति अमृत चाखेको जस्तो मात्रै भयो र अरू पाउने आशा छ फ्युचरमा म यति भन्दै दुईटा कुराको जानकारी गर्न चाहन्छु एउटा त हाम्रो योगा चलिराखेको छ ट्युजडे र थर्सडे फेसबुक लाइभ हुन्छ 6 बजे बेलुकी अनि त्यसपछि अरू बाँकी चाहिँ सातै दिन हाम्रो 6 बजे जुममा हुन्छ लिङ्क चाहिँ मैले सबै ठाउँमा जाने जतिको ठाउँमा सबै ठाउँमा पोस्ट गरिराखेकै छु गुरुदाईले पनि सबै ठाउँमा गरिराख्नु भएको छ अर्को चाहिँ जीवन विज्ञानको नाम लिन चाहन्छु म हामी जीवन विज्ञानसँग पार्टनरसिप गरेर ठुलो एकदम ठुलो प्रोग्रामहरू सो संवाद र दिव्य संवाद भन्ने सञ्चालन गऱ्यौँ र अझ बढ्दैछ त्यो छुट्टा छुट्टै देशमा आई बिलिभ सबै गरेर 8-9 प्रोग्राम भइसक्यो हाम्रो नाकबाट नै 4 सो संवाद सिद्धिँदैछ अब एउटा आउँदैछ 4 अनि दिव्य संवाद एउटा सिद्धियो त्यही भएर जीवन विज्ञानलाई चाहिँ म रेकग्नाइज गर्न चाहन्छु अनि त्यसपछि त्यसैबाट जीवन विज्ञान थ्रुबाट हाम्रो योग प्राणायाम ध्यान प्रोग्रामहरू आउँदैछ फ्युचरमा त्यो पनि जानकारी गराउँछु परशु दाजुले जीवन विज्ञानको बारेमा केही थप्नुहुन्छ कि यो मैले अहिले यहाँ भर्खरै गीताको अध्याय कतिमा पल्टाएर मैले जीवन विज्ञानकै बारेमा फेरि असान्दर्भिक हुन्छ कि समय बढी जान्छ कि भनेर पनि मलाई अलिकति अप्ठ्यारो लागि भनेको थिएन तपाईँले पठाइदिनु भयो र हामीले ध्यान र योग गर्दाखेरि एकान्त ठाउँमा बस्नुपर्छ र कुशलाई ओछ्याएर गर्दाखेरि पुण्य प्राप्ति हुन्छ भन्ने खालका कुराहरू रहेछन् र गुरुले गीताका कुराहरू गीताका श्लोक 6:32 हेरिरहँदाखेरि मैले फेसबुकमा पनि त्यो टिप्पण गरेको थिएँ र यो जीवन विज्ञान र गीता र अध्यात्म र वेदहरू भनेका अनन्यश्री सम्बन्ध भएका विषय रहेछन् र मैले यसलाई मैले के भन्न चाहेँ भने यही 19 तारिकबाट बिहान हाम्रो चाहिँ जीवन विज्ञान अमेरिकाको आयोजनामा बिहानको क्लासहरू जीवन विज्ञानको क्लासहरू हुँदैछ र निरन्तर हामी जहाँ जहाँ जीवन विज्ञानका कक्षा हुन्छन् त्यहाँ बस्ने गरेका छौँ र हामीले सबै देखिराखेको छ त्यस्तै गरी 21 तारिकबाट बेलुका बिहान उपयोगी नहुने व्यक्तित्वहरूको लागि जीवन विज्ञानको एउटा चाहिँ प्रयोग कक्षा सोसम्वादको कक्षा हुँदैछ हामीले यसले उसले गरौँ भन्नुभन्दा पनि जीवन विज्ञान अमेरिकाले आयोजना गरेको यो कार्यक्रममा संयोजन जसले गरे पनि हामी ककसले एउटा जिम्मेवारी लिनुपर्ने भएको कारणले कहिलेकाहीँ त्यस्तो हुनसक्छ र सबै कार्यक्रम अमेरिकामा सामान्यतया जीवन विज्ञानकै आयोजनामा भएको हुन्छ र मैले यही सूचना गरेँ कल्पनाजी त्यस्तो कतै छुटेको छ भने भन्नुहोला जीवन विज्ञानको एउटा चाहिँ सोसंवादको कक्षाको लागि अब 19 तारिक हुने कार्यक्रममा हामी यहाँका सबै भोलिन्टियरहरूमा तपाईँ सम्पर्क गर्न सक्नुहुनेछ त्यसै गरी 21 तारिकमा हुने कार्यक्रममा पनि हामीसँग सम्पर्क गरौँ र यो जीवन विज्ञानमय बनाऊ संसारलाई भन्ने एउटा अभियान हामी लिएर हिँडेका छौँ 3-4 महिनाकै अभियानमा घर घरमा जीवन विज्ञान भएको छ सबै ठाउँमा जीवन विज्ञान भएको छ त्यो देख्दाखेरि हाँस्दै हुनुहुन्छ पुरुजी त्यति मिठो गरी हाँस्दै हुनुहुन्छ कल्पनाजीले त्यस्तै फिल गर्नु भएको छ सुनिताजीले हरेक व्यक्ति रोमजी कस्तो लाइफमा परिवर्तन आयो भनेर चाहिँ बहिनीले भनिरहनु भएको सुनेको थिएँ सुनिता सुवेदीजी सबैमा यति खालको एउटा मनमा शान्ति र अनुहारमा कान्ति आइरहेको जीवन विज्ञानलाई हामीले छोड्यौँ भने त हामीले के गर्न सकौँला भन्दै म यति भन्दै जीवन विज्ञानको बारेमा यति भन्ने मलाई चाहिँ आउटरिचको जिम्मेवारी दिएका कारणले पनि यो मौकामा मैले राख्नैपर्छ भनेर यति नै कुराहरू राखेँ कतै भनिरहँदा त्रुटि भयो भने मनसाय खराब भएर नबोलिएको असल मनसायले बोलिएको भन्ने बुझ्दिन पनि म अनुरोध गर्न चाहन्छु हस् धन्यवाद अब लास्टमा म हाम्रो इमेल एड्रेस दिन चाहन्छु wellness@nepalicenter.org केही आइडिया छ फ्युचरमा केही प्रोग्राम गर्यो भने हामीलाई जीवनोपयोगी हुने प्रोग्रामहरू त्यस्तो छ भन्ने आइडिया छ या क्वेसन छ या जिज्ञासा छ या कमेन्ट छ या जीवन विज्ञानको कार्यक्रमहरूमा इन्ट्रेस्ट छ भने त्यसमा इमेल गर्न सक्नुहुन्छ wellness@nepalicenter.org यति भन्दै आजको फेसबुक लाइभ म यहीँ अन्त्य गर्न चाहन्छु अर्को एउटा कुरा भनेर ददी ढुङ्गानाजी हुनुहुन्छ उहाँको केही जिज्ञासा छ कि छैन मेरो केही जिज्ञासा छैन अब एकपटक देखाउनु न अनुहार कि देख्ने हेर्ने मिल्ने छैन अनुहार हेर्न किन नमिल्नु मिल्छ ददीजी धेरै धेरै धन्यवाद सबैजनाले नमस्ते भनेर हरि ओम नमस्ते एउटा सानो कुरा राखेँ है त अन्तिममा हस् हस्
धन्यवाद विशेषतः अब हाम्रो गुरुदेवले यसरी हामीलाई समय दिएर आउनु भएकोमा विद्वान गुरुले अब गुरुका वाणीहरू सुन्न पाइयो. आजको अब हाम्रो यो एउटा थोरै चखाइ मात्रै भयो होइन, पञ्चामृत खाए जस्तै यज्ञमा. अब त्यस्तै हामीले अब जोडिराख्यौँ भने अरू अरू पनि धेरै प्रोग्रामहरू गर्न सक्छौँ उहाँ मार्फत, अझै अरू विद्वान गुरुहरूलाई पनि ल्याउँला. र यो हामीले यो सामुदायिक कल्याण अर्थात् यो वेलनेस प्रोग्राम जुनदेखि सुरुवात गरेका थियौँ, यो कल्पना म्याडमले जुन हिसाबले आफ्नो अहरात्र खटेर चलाइराख्नु भएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद. र यसबाट धेरैजनालाई लाभ मिलेको छ, फिडब्याक प्रतिक्रियाहरू पनि धेरै आएका छन् होइन. र सबभन्दा ठुलो कुरा गुरुदेवले अघि भनिहाल्नुभयो, आत्मविश्वास नै सबभन्दा ठुलो कुरा रहेछ. र यो बिचमा धेरैजना परलोक गमन भइसक्नु भएको छ, हामीले धेरै ज्ञात अज्ञात व्यक्तिहरूलाई गुमाइसकेका छौँ र उहाँहरूको आत्माले पनि शान्ति पाओस्. र जो बिरामी हुनुहुन्छ यो कोरोना COVID-19 को कारण हाम्रो यो प्रोग्राम सञ्चालन हुन गएको हो, र यो बिचमा जो जो बिरामी पर्नु भएको छ अथवा बिरामी अवस्थामा हामीलाई सुनिराख्नु भएको छ उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै हामीले आफूलाई नै आत्मविश्वासको रूपमा अगाडि बढाउन सक्यौँ भने हामी निरोगी बन्न सक्छौँ. यो मेन मेडिसिन भनौँ अथवा सूत्र भनौँ यसलाई जसरी बुझे पनि हुन्छ, र आफूलाई नै विश्वास गर्नु नै सबैभन्दा ठुलो औषधि हो. यति भन्दै सबैजना निरोगी रहौँ, सबैलाई धन्यवादको कामना गर्दै म